and plus professional. मन चाहिँ साटिएन तपाईहरु दुई जनाको कहिलेकै प्रपोज त आयो होला नि त प्रपोज त अब नआउने भन्ने कुरै आउँदैन नि प्रपोज आउँछ बिहेको लागि कुरा आउँछ तिमी आउने कि अर्को बे गर्ने जाऊ मन नगर्ने ल रेडी क्यामेरा एकछिन बस मिलाउनु पर्नु त रेडी हैन आई लभ यु भन्दै उले अहिले पनि जिस्काइरा हुन्छ के तिमीलाई म आज डेटिङ कहाँ लिएर जाम फोन गरेर हैन उ पनि सिंगल म पनि सिंगल तिमी आउने के कप गर्ने मलाई अहिले सम्म पनि धेरै जनाले कान्छी नै भन्नुहुन्छ बिबनानीले झरनाले रेजिनाले म पनि कान्छी भन्नु क्या यो चाहिँ के यहाँ रेकर्ड गरेर राख्नु होला भोलि मलाई जे पनि हुन सक्ने हुन्छ केकी रिमा नन्दिता अनि अनु के म जस्ताला त्यस्तै ढेडा रानिस्तो म पनि 3 नम्बर मैले 3 नम्बर पार्दै बाउडी युट्युब च्यानलमा सबैले रिमेक आको छ कि यो चाहिँ अलि अलि धेरै नै कमेडी भयो हैन हामी कमेडी शोमा छौं कि केमा छौं रमाइलो छ विथ उत्सव त्यसो भए एकछिन झोक्राएर बस्नु देख्दा मात्र सोझी हो क्या भित्र त नक्कली छ नि यो भित्र भने चाहिँ कहाँ भित्र फेरि भित्र चाहिँ कहाँ भित्र बसेको अनि आई मिन नचा के थाहा नपाउँदै नक्कली क्या यस्तो अरे ओके स्टार्ट भइसकेको छ रमाइलो विथ उत्सवको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ सपोर्टेड बाई एन्ड प्लस प्रोफेसनल ब्युटी प्रोडक्ट्स र आज मसँग हुनुहुन्छ विगत झन्डै 2 दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका र थुप्रै सुमधुर गीतहरू तपाईहरुलाई दिनुभएका गायक तथा नायक हुनुहुन्छ बाबु बोगटी र उहाँ सँगै हुनुहुन्छ झन्डै 50 वटा जति चलचित्रमा अभिनय गर्नुभएकी र सँगसँगै म्युजिक भिडियोमा पनि उत्तिकै काम गर्नुभएकी र विशेष गरी सान्नानी नामले चिनिनुभएकी नायिका हुनुहुन्छ नन्दिता केसी र सान्नानी त ठुली भइसक्नु भएको छ नाम बाबु तर मान्छे पनि बढिसक्नु भएको छ यहाँ दुवैजनालाई स्वागत छ थ्यांक यू सो मच सो आफ्टर लङ टाइम अब यो स्टुडियोमा तिम्रो फर्स्ट टाइम ल्यायो एकदमै खुसी लाग्यो किनभने रमाइलो खुसी लाग्यो कि शीतल लाग्यो शीतल लाग्यो सियाज पहिला त सुटिङ गर्नु पाएछ कल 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 पसिना पफ हानै गर्नु पर्थे हैन अनि शीतल पनि लाग्यो राम्रो पनि लाग्यो किनभने हरेक जस्तै कस्तो हुन्छ भने आफूसँग रहेको संगत गरिएको सायद दाजु भाइ जो भए पनि कुनै पनि काममा जस्तै अब म गायक भयो भने मेरो गीत हिट भयो भने आफूलाई खुसी लाग्छ उसको मुभी हिट भयो भने मलाई खुसी लाग्छ आफूलाई खुसी लाग्छ भने जस्तै जुन अफिसियल्ली रमाइलोसँग जुन अफिस देखेँ एकदमै प्रोफेसनल लाग्यो एकदमै बधाई छ र तपाईहरु यसरी आउनुभयो हाम्रो टिम पनि एकदमै खुसी छौं र विशेष गरी सान्नानी त ठुली भइसक्नु भएको छ है अहिले थ्यांक यू सो मच हामीलाई इन्भाइट गरेकोमा हैन अनि लास्ट टाइम आउँदा पनि यसरी भलाकुसारी गर्ने अवसर चाहिँ पाएको थिए अहिले पनि जे सम्झेर बोलाइदिएकोमा धेरै धेरै धन्यवाद र जे रमाइलोसँग माया गर्नुहुन्छ हामी एकदमै फुर्किएका छैनौं संगालेर राखेका छौं र तपाईहरुले दुईवटा काम गर्नु भएर चाहिँ एउटा बाटोमुनिको फूल र एउटा सान्नानी जुन चाहिँ दुईटा काम नै हिट भयो र अहिले फेरि लगभग 18-19 वर्षपछि सान्नानीको रिमेक भर्सन अनि फेरि सान्नानी 2 पनि अनाउन्समेन्ट गर्नु भएको छ तपाईहरु ठ्याक्कै यति लामो समयपछि आफू दुई जना काम गर्दा चाहिँ एकअर्कामा के परिवर्तन पाउनु भयो भन तिमी एता ठुल्नानीबाटै जाऊ आजभोलि चाहिँ केटाहरुले सुरु गर्नुपर्छ रे सुरुमा चाहिँ लेडीज फर्स्ट भन्ने हुन्छ त्यस्तो परिवर्तन खासै पाएको छैन किनभने उ सानो छदादेखि मैले चिनेको हैन सानो भनेको स्कुल जाँदाखेरि हैन आई मिन जस्तो सानोले खेल्दा त सानै त थियो मोटी पक्क परेको हैन एन्ड त्यतिखेर अब के अब मेन्टेन के हो डाइट के हो एक्सरसाइज के हो अब थाहा त थिएन त्यही भएर फ्याटी थियो तर मोटी नै मन पराउँथ्यो उसलाई पब्लिकले हैन देन अब स्वभावमा त सेम हो हैन जस्तो थियो जसरी बोल्ने स्टाइलदेखि लिएर सबै त्यही नै हो अब एटिट्युडमा नि खासै परिवर्तन भएको छैन अब अहिले मैले देखेको चाहिँ उसको लाइफ स्टाइल चाहिँ मलाई मन पर्यो उसको एउटा ड्रेस अप सेन्स एन्ड खानेकुराको मेन्टेन हैन पहिलोचोटि मैले युएसको भर्जिनिया भेटेको थिएँ म त त्यस्तो थिएन हैन म अहिले अब मोटो भएपछि चाहिँ म आफू कन्सियस अलिअलि भएको छु So ma bhedeko green apple khodai hinirehacha. Green apple le ke garchau bhaneko मैले जहिले तिमीलाई एप्पल चाहिन्छ के गर्छ एप्पलले भनेको यसले फ्रेश बनाउँछ फ्याट काट्छ के दियो के भनेको अनि अनि अहिले विशेष त्यो लामो समयदेखि नै अब पहिला गर्थ्यो होला तर मलाई थाहा थिएन त्यसैले चाहिँ खूब हेल्थ कन्सियस ड्रेस म्यानेजमेन्ट राम्रो हैन त्यो एकदम त्यो चेन्ज पाए अरु त मान्छे जस्ताको त्यस्तै छ ओके जस्ता स्वभाव पहिला त राम्रो भयो त्यही त यो पहिलाको भन्दा झन्झन राम्री कुन साबुनले मुख धुनी गरेछ कि छैन झन्झन राम्री भइछ कुन साबुनले मत्तै छ कुन साबुन कमला हो कि गमला के भन्ने साबुन त्यही त सबैले तपाईको चाहिँ विशेष गरी तपाईको ग्रूमिङ ड्रेस अप सेन्स मेकअप अथवा मेन्टेन भन्छ नि यो गर्नको लागि चाहिँ कति धेरै गाह्रो त होला पक्कै पनि जस्तो हैन यस्तो हो लाइफलाई एउटा डिसिप्लिनमा राख्न सक्नु पर्छ हैन अनि प्यासन हुन्छ नि जस्तै अब कति जनाहरु चाहिँ वर्कआउट गर्न जाने हैन अनि त्यसपछि त्यो एउटा भिडियो फोटोको लागि मात्र जाने कोही कोही छन् त्यस्तो छ जसमा चम्क्यो त्यही भएर जसमै छन् हजुर हल्का दुई चोटी पुस हान्ने अनि ईशा हालिहाल्ने हैन मैले भन्न खोजेको चाहिँ लाइफलाई साच्चै के अब मेन्टेन गर्ने हो भने चाहिँ हरेक कुरामा के खाने कुरा देखि लिएर हैन फुडीहरुलाई चाहिँ एकदमै गाह्रो हुन्छ फेरि हैन खाना एकदमै जो मन पर्छ नि उहाँहरुलाई चाहिँ गाह्रो हुन्छ त्यो वर्कआउट मात्र गरेर पनि हुँदैन नि त हैन डाइट चाहिँ एकदमै तपाईको 30% चाहिँ वर्कआउट हो भने चाहिँ 40% चाहिँ वर्कआउट हो भने चाहिँ 60% चाहिँ हाम्रो डाइट नै हो के मेन्टेन गरेर राख्ने चाहिँ हैन त्यो कुरामा चाहिँ एकदमै डिसिप्लिनमा बस्नु पर्छ जस्तो लाग्छ के मलाई चाहिँ अनि मैले चेन्जेसका कुराहरु जस्तै मैले अघि बाबुले मेरो बारेमा भने अनुसार चाहिँ म पनि भन्न चाहन्छु हैन भन्नु परिहाल्यो नि तारिफ गरे अनि मैले पनि दिनु पर्यो फेरि आउलागी भन्दै सोला दिइराछु हो अनि जस्तै काम गर्दाखेरि चाहिँ सुरुमा अब हामी त साननानी 2 बाटै भेट भएको हो त्यतिबेला अब हामी एकदमै यङ नै थियौ हैन साननानी 2 हैन 1 साननानी 1 सरी दिमागमै साननानी 2 कस्तो साननानी 2 अहिले भक्कन भक्कनको काम भइरहेछ नि त त्यही भएर अनि सेम हिजो मलाई एउटा कुरा कस्तो क्लिक गरे के मम्मीले चाहिँ के भन्नुभयो नि अनि तिमी त कस्तो बोल्दो रहैनछौ कस्तो शान्त स्वभावको है भनेर भन्नुभयो अनि बाबु पनि त्यस्तै छ भन्नुभयो अनि मलाई त्यो कुराले क्लिक गरेको बाबु त्यस्तो छ कस्तो छटपटी छ बाबु हैन त्यो सुटिङ गर्दाखेरि हुन्छ नि त्यो त्यो माहौल के हुन्छ नि डल फिल नै नगराउनी एकदमै त्यो इन्भाइरोमेन्टलाई कोही कोही त अब हुन्छ नि अब त्यतिबेला चाहिँ उहाँ सिंगर हुनुहुन्थ्यो प्रोड्युसर पनि त्यही भनेको अनि त्यति बेला काम गर्दाखेरि जे पनि अब हामी एउटा न्यू जेनेरेसन थियौँ होइन अलिकति माहौललाई चाहिँ म सिङ्गर हो म प्रड्युसर हो भन्ने टाइपको हुन्छ नि त कोही कोही त होइन त्यस्तो फिलहरू कहिले पनि भएन त्यति बेला काम गर्दा अझ त्यसमाथि आलोक दाईले त त्यो माहौल त यस्तो गराउनुहुन्थ्यो कि हामी सुटिङ भन्दा पनि पिकनिक गरिरहेछौँ भन्ने टाइपको अनि त्यो त्यही भएर पनि आर्टिस्टले अलिकति टायर्ड अलिकति उसलाई कस्तो त्यो फेसमा चाहिँ त्यो ग्लो आएन भने दाइले यत्रो यत्रो जुस बोकेर बिस्किटहरू बोकेर जानुहुन्थ्यो होइन यहाँ आऊ खाइहाल भन्ने त्यस्तो टाइपको अनि बाबु पनि सेम के एकदमै केयर गर्ने आर्टिस्टहरूलाई त्यो टेक्निसियनहरूलाई होइन अनि सेम थिङ अहिले अब हामी आफ्टर लङ टाइम उसमा 12 वर्षपछि उसमा के रे अब तुलसी काम गर्दा पनि अब मुभी काम गर्दा त झन् धेरै हाम्रो सहकार्य भयो होइन फ्यामिलीहरु संगत हैन अनि त्यो बानी बेहोरा पनि अघि भने नि त्यो एकदमै के डाउन टु अर्थ हैन अनि त्यसपछि अहिले अब त्यत्रो वर्षपछि भर्जिनियामा हाम्रो एउटा इभेन्ट भएको थियो त्यतिबेला पनि सेम नै पाए हैन अनि त्यही अब अनि एप्पल खाने कुरामा एप्पल खान सिकाएको थिएँ मैले एप्पल खाए भने यस्तो यस्तो हुन्छ भनेर हैन अनि मैले चाहिँ यो अब मेन्टेन गर्नुपर्छ अब हामी अलिकति उ भयौं तब आफै चाहिँ कसरी इन्स्पायर हुनुभयो कसैले भने कि अथवा तपाईलाई गुगल गर्नुभयो कि यस्तो म यहीबाट नै एकदमै खानेकुरामा चाहिँ एकदमै मेन्टेन गर्थेँ हैन अब जिम गर्ने ओर्ने सुटिङ हुँदा पनि म बिहान जिम गरेर र सुटिङ जान्थेँ हैन सायद त्यति बेला जिम गर्ने भनेको कमै हुन्थ्यो के जाने एउटा जिम जाने देखेको भनेको मैले झर्नायती जान्थेँ झर्ना थापायती हैन म अलिकति इन्स्पायर भएको झर्नायतीबाट पनि हो फेरि त्यति बेला एकदम अब कान्छी भन्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो झर्नायतीले म झर्नायती कहाँ जाने ओर्ने पनि गर्थेँ हैन अनि झर्नायती देखे कस्तो राम्रो बडी हुन्छ नि त्यो एप्स गरेको अनि दिदीसँग कहिलेकाहीँ म जिम पनि जान्थेँ हैन पुलिस क्लब थियो त्यति बेला एकदम फेमस हैन अनि त्यति बेला त्यहाँ जाने उर्ने गर्थे अनि अलिकति इन्स्पायर दिदीबाट पनि भएको म अनि त्यसपछि अर्को छुट्टै चाहिँ अनि हेल्थ अलि कन्सियस हुनुपर्छ भन्ने खानेकुराहरुमा त्यति बाहिरको खानेकुराहरु नखाने रेस्टुरेन्टको खानेकुराहरु त्योहरु चाहिँ पहिलेबाट गर्थे सेल्फ इन्स्पायर अहिले चाहिँ अब वर्कआउट भनेको ट्रेन्ड अर्को फेसन जस्तो पनि भएको छ हैन मान्छे भेट्ने ठाउँ केटाहरुको गफ गर्ने ठाउँ हैन त्यस्तो भएको छ अब यही कुरामा मलाई जोड्न मन लाग्यो उले भनेको हो म जस्तै घरमा म साइलेन्ट छु किन मम्मीले साइलेन्ट मलाई भन्नुका कारण के हो भने म एउटा एकवरै हालो छु के एउटा काम गर्न थालेपछि मलाई सक्नै पर्छ के अनि त्यो हिसाबले भन्नु भएको र अर्को कुरा आमा बाउसँग गर्ने व्यवहार साथीसँग गर्ने व्यवहार मिल्दैन के डिफरेन्स हुन्छ र आलोक दाइले सम्झिन चाहे म यति रमाइलो गर्नुपर्ने हँसाइदिने अनि म सुटिङ छैन भने बाबु तिमी कहाँ छ यहाँ छेउमै छैन आऊ न हाँस्नु पर्यो भन्ने के मेरो हाँसेको मैले हाँसेको छु नि त्यो हाँसेको सुन्नलाई अनि अल्छी लाग्यो भने मलाई फोन गर्ने के एकचोटी हाँस त भन्ने के त्यो आलोकदायकबाट नि इन्स्पायर पनि भएको र अर्को कुरा गड गिफ्टेड पनि चाहिन्छ के स्वभाव भनेको बनाएर बनिदैन त्यो यस्तो हो कि कति अब त्यो फेक मान्छेहरुले चाहिँ अब छुट्टै त्यो वर्षै पछि अथवा त्यो भेट्दै पछिका त्यो बानीहरु चेन्ज हुन्छ नि त हैन अनि बाबुमा चाहिँ मैले त्यो भेटिन कि देखिन अब कति वर्षपछि हामीले अहिले रिमेकमा काम गर्यौं त्यतिबेला यहाँ भेट भयो हैन त्यसपछि सेम थिङ के त्यो जिस्किने बानी उर्नी हैन त्यो उले मलाई जिस्काइ पहिल्यैबाट सानदानी 1 बाटै त्यो सेट देखिने जिस्काइ राख्ने बानी हैन फोन गर्यो भने पनि जिस्काइ राख्ने सेम थिङ के हँसाउने उर्ने त्यस्तो मलाई जस्तो मेरो क्लास मेरो स्कुलको साथीदेखि लिएर गाउँमा जब म सुमन बोगटी थिए म के पनि थिएन हिरो पनि थिएन गायक पनि थिएन के पनि नहुँदा म जस्तो थिए बाटो उनी फुल पुरा हिट हुँदा भने म त्यस्तै सानदानी हिट मलाई फिलै हुँदैन थियो के अरे म हिरो पो हो अब जस्तै अब आफू मेरो क्लासमेट अब कतिपय मान्छेले के गर्छ म हिरो भनेपछि टक्क हैन अरू नजस्तो गर्ने अनि टक्क अरू मान्छे अनि इंग्लिश घुसाएर दिन थालिहाल्ने एक्चुअली यस हैन मेरो साथी छ के बस्ता बस्दै स्वभाव चेन्ज गर्ने के तिमीहरुमा गर्दै हाँसिराछौ हैन टक्क कोही मान्छे आउँछ नि टक्क पोजिसन चेन्ज गरेर हुन्छ त्यस्तो मान्छेहरु छ तर त्यो ममा छैन र मेरो साथीहरुले अहिले पनि मेरो बच्चाको साथी मसँग किन छ भन्दा यो केटा चेन्ज हुँदैन यार चेन्ज भएको छैन उनी देख्दै देख्दैन मेरो अनुहारमै देखिदैन हैन भनेपछि त्यो हिसाबले त्यो मेरो गड गिफ्टेड हो जन त भर्दा अमेरिका बसिरहनु भएको छ बेला बखत आउनुहुन्छ काम गर्नुहुन्छ यसो एटिट्युड दिउन त भन्ने लाग्दैन आउँदै आउँदैन कस्तो हल्का जस्तो नदेख्दै गर्ने अब अस्ति हिजो मैले आफू त तल भेटेँ नि काउन्टरमा ओ यार उत्सव त्यो त्यही थियो नि हो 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 ए यसले मलाई अस्ति भन्नु त मिल्दैन त आउँदै आउँदैन म आफै बोल्दै जान्छु के ओके र अब तपाई दुई जनाले दुईटा काम गर्नुभयो जुन चाहिँ दर्शक श्रोताहरुले पनि रुचाउनु भयो तपाईहरुले पनि राम्रो गर्नुभयो हैन अनि अब एतापटि त अब यो प्रश्न एकदम ढिला हुन्छ जस्तो लाग्यो तपाई एकदम मन चाहिँ साटिएन तपाईहरु दुई जनाको कहिलेकाहीँ साटिएन किनभने दुई प्रकारको हुन्छ जस्तै तपाईको फर्स्ट चोटी मान्छे देख्दा कोही मैले अब जस्तै क्यामेराम्यान भाइलाई देखे कसैको अनुहारै फुलन्ते हुन्छ के हैन हैन जस्तै भन्नु मतलब कहिले चिनेको नि हुँदैन भेटेको नि हुँदैन कस्तो रिस उठ्दो मान्छे बाटोमा हिडेको मान्छे नि कहिले याद गराछ क्रस हुन्छ पक्क हान्नु जस्तो लाग्ने के त्यस्तै नरिन्दा जस्तै अब केटाको पनि केटीप्रतिको आकर्षण भनेको धेरै प्रकारको हुन्छ के जस्तै ओ वाओ व्हाट अ व्हाट भन्ने हुन्छ एउटा ओहो कति राम्रो यार कस्तो क्यूट भन्ने हुन्छ ओहो कस्तो व्यवहारिक भन्ने हुन्छ ओहो भन्ने कस्तो व्यवहारिक भन्ने हुन्छ र उ प्रति चाहिँ मेरो नेगेटिभली जस्तै केटाहरुले एलाई डेटिङ लैजाऊ एलाई घुमाउन लैजाऊ अब पाएदेखि एलाई बिहे गरौं भन्ने खालको सेन्स गयो हैन के सी इज गुड गर्ल अनि एउटा राम्रो फ्रेन्डशिप टाइपको अब मात्र फिल आयो मलाई चाहिँ हैन जिस्किने क्रममा कहिले के भन्ने कुरा अर्को पार्ट हो त त्यसलाई कन्टिन्यू दिने भन्ने अर्को पार्ट हो तर भेट्दाखेरि त सायद तपाईको पनि बिहे भएको थिएन होला मेरो कहाँ बिहे हो मेरो त त्यो दुबै जना एकदमै यङ नै थियो नि हामी लगभग सेम एजको हो अब म भन्दा 1-2 वर्ष जेठो सानो छ हो ओके जेठो भन्दिनु पर्ने मैले आउँछ कि जस्तो लागिरहेको थियो मलाई त्यो त स्क्रिनमै थाहा हुन्छ नि हेर्दा र बाटोमुनिको फुलमा तपाईहरु कसरी जोडिनु भयो तपाईं त एउटा प्रोडक्सनमा पनि हुनुहुन्थ्यो बाटोमुनिको फुल मा जोडाउने एउटै कुरा हो सानदानी एक्चुअली अब किनभने हामी टिम हामी एस्ताई म रायस नै हो केटी छाड्ने धेरै नयाँ केटीहरु खोज्यो कसैको के मिल्दैन कसैको के मिल्दैन हामीले भर्सिक नयाँ होस् भन्ने चाहना थियो हाम्रो अनि एट लास्ट मैले के भन्दै सान्नानी त्यो एउटा कपल पब्लिकले मन पराएको कपल हो इभन त्यो टाइममा सान्नानी र मेरो चाहिँ पब्लिकले चाहन्थ्यो कि बिहे होस् भनेर त्यो केमिस्ट्री देखेर के मैले सुनेको छु अब ए बाबु नन्दितालाई नै बिहे गर्न भन्ने के उनीहरुले चाहिँ त्यो पर्दामा हेरेर भन्छन् नि जस्तै अब शाहरुख र काजलको चाहिँ बिहे हुनु पाए हुन्थ्यो भयो हामी कति खुसी हुन्थ्यौं भन्ने टाइपको थियो क्या त्यो चलेको मलाई थाहा थियो भनेपछि मैले नन्दितालाई राख्नुपर्छ दाइ भनेपछि नन्दिता इन्ट्री भएको ओके अब बाबु बोगटीसँग त बिहे भएन तर अरूसँग पनि भइरा छैन के भइरा छ के हो कारण भन्दै ठट्टै भन्दा त ठट्टै भन्दै दिन नआको ओके नजुरेको जुन प्रपोज त आला नि त प्रपोज त अब नआउने भन्ने कुरै आउँदैन नि प्रपोज आउँछ बिहेको लागि कुरा आउँछ हैन कस्तो हुन्छ भने यो बिहे भन्ने कुरा चाहिँ एउटा लेखान्त पनि हो अर्को कुरा चाहिँ अब अन्डर 25 देखि अथवा 26 27 30 नै भनौं हैन त्यो अगाडि भएको भए हुन्थ्यो र एउटा कसैसँग रिलेसनमा कमिटमेन्ट भएर बसेको भए पनि छुट्टै कुराहरु हुन्थ्यो हैन अनि त्यो कटिसकेपछि कस्तो हुँदो रहेछ भने अलिकति धेरै व्यवहारिक भइए के जीवनलाई अलिकति धेरै नजिकबाट चिनिसकेपछि अब चाहिँ विवाह नै गर्नुपर्छ भनेर धेरै कुराहरु कम्प्रोमाइज गरेर विवाह गर्ने कि अथवा एउटा कनेक्सन मान्छे एउटा साँचो मान्छे भेटिसकेपछि यो मान्छेसँग चाहिँ मेरो लाइफ चाहिँ राम्रोसँग जान्छ भन्ने हालको एउटा फुल कन्फिडेन्ट भइसकेपछि चाहिँ विवाह गर्ने भन्ने हालका कुराहरु हुँदा रहेछन् हैन त्यही भएर अहिले चाहिँ कस्तो 50-50 पनि सोचाइ हुँदै रहेछ के जिन्दगी काट्नलाई विवाह नै गर्नुपर्छ र भन्ने सोच पनि आउन थालिसक्यो हैन अनि हैन सिंगल पनि जिन्दगी बित्छ भन्ने हालको चाहिँ हैन बित्छ तर अझ अब विवाह त भए राम्रो हैन जस्तै अझ एउटा नारी त हुन्छ नि एउटा सिउँदो भरिसकेपछि र एउटा मातृत्वपूर्ण फिल गरिसकेपछि चाहिँ तब नारी कम्प्लिट हुन्छ भन्ने हालका कुरा नि हुन्छन् हैन तर अब लेखान्तमै छैन भने त्यो कोसिस गरेर पनि त हुँदैन ओके अब के खासमा यहाँ दिदीको मगनी भइसक्यो भनेको थियो बहिनीको बिहे भइसक्यो दिदीको मगनी भएको छैन हैन छोरीको बिहे हुन लागिसक्यो यसो बहिनीको पनि भर्खरै बिहे गर्नु भयो हैन बहिनीको छोरीको पनि बिहे हुन लागिसक्यो यसो सम्झिनु भन्नाले फेरि मेरो दिदीको छोरी हैन म त पहिला बिहे गरे अनि यसो कहिलेकाही त एकान्तमा त आफ्नो सोचिन्छ सम्झिन्छ नि त कतिको सिरियस हुनुहुन्छ यो कुराले तपाई हैन विवाह होस् भन्ने सोचाइ त हुन्छ जलाई पनि हैन तर अब मैले भने नि एउटा म्याच्युरिटी भइसकेपछि चाहिँ त्यो कुराले त्यति असर गरेर आफूलाई चाहिँ दुखी बनाएर चाहिँ लाग्दैन धेरै चुजी भएको हो यो हैन धेरै चुजी पनि होइन त्यस्तो चुजी पनि धेरै चुजीले त्यो कपडा बस्न कहिले राम्रो कपडा भेट्दैन रे मैले राम्रो कपडा लगाइरा हुन्छ जस्ट म एक्जाम्पल दिएको जस्तो लाइफ पार्टनरमा पनि मेरो सोचमा के हो रे सबै कुरा 100% कम्प्लिट केही पनि हुँदैन संसारमा कहीँ न कहीँ 5-6% आफुलाई मन नपरेको अथवा आफुले नचाहेको कुराहरु हुन्छ त्यस्तै हो विवाह पनि मेरो अनुभवमा मैले एउटा कुरा काटे 100% कोही पनि पूर्ण पनि हुँदैन हैन त्यो पर्फेक्ट पनि हुँदैन 50% र 50% मिलेर 100% दुई जना मिलेर 100% लाइफ बनाउने हो कोशिश गर्ने हो हैन तर यस्तो हो त्यो चुजी भन्दा पनि अब कसैसँग एकदम निस्वार्थ कनेक्सन हुनु पर्यो के तिमीलाई त चित्त दुखायो क्या फेरि सिरियस भयो एउटा निस्वार्थ कनेक्सन भएपछि मात्र विवाह गर्दाखेरि चाहिँ लाइफ अलिकति अहिलेसम्म त्यस्तो कुनै कनेक्सन भएको अनि निस्वार्थ नभएको भन्ने एक्सपिरियन्स छ त्यस्तो छैन तर विवाहको लागि कुरा भयो हैन विवाहको लागि कुरा हुँदाखेरि चाहिँ एकअर्का अब बुझ्नु त पर्यो बुझ्ने कन्भर्सेसन हुनु पर्यो हैन एउटा कन्भर्सेसन गर्ने क्रममा अब केही कुराहरु चित्त नबुझेर विवाहसम्म नपुग्ने चाहिँ छुट्टै कुरा हो तर त्यस्तो अब त्यस्तो कनेक्सन ओके कस्तो खालको अब त्यो फेरि खालको भन्ने त हुँदैन हैन ठोकिनु पर्छ तिमीले निकाल्नु खोजेको के हो त्यस्तो भयो के होइन अब निकाल्न खोजेको त आई थिंक यो क्वेशनको आन्सर दिदा म थाकिसक्नु भएको छ अनि खेरि नन्दितासँग आई थिंक मलाई भन्ने मान्छे पनि हुनुहुन्छ जस्तो लाग्दैन हालसाललाई हैन त्यसकारणले गर्दा के तपाईले आफुलाई चाहिँ कसो थाहा भयो त हैन हाम्रो कुरा हुन्छ नि त हामी शेयर गरेर हुन्छ नि त हजुर पर्सनल कुराहरु हैन सबै शेयर हुन्छ तर हामी भन्दैनौ तपाईको विवाह कसरी भयो अलिकति अस्ति भर्खरै मात्रै भाउजूको फोटो देखेथे मैले आफ्टर लङ टाइम हाल्नु भएको जस्तो लागेथ्यो मलाई त्यति धेरै तपाई पब्लिक गर्नु आफ्टर लङ टाइम भन्दा नि म जम्मा फ्यामिली किनने फेसबुकलाई म एउटा सोशल मिडिया मान्दछु ओके त्यहाँ हरेक कुरा प्राइभेट कुराहरु हाल्नु जरुरी म लाग्दैन मलाई चाहिँ म कतिखेर हाल्छु बुढीको बर्थडेमा एनिभर्सरीमा छोरीको बर्थडेमा र छोराको बर्थडेमा चारचोटी हाल्छु त्यो भन्दा भनेको कहिलेकहिले घुमेको अब फ्यामिली इभेन्ट को हाल्नु अर्को पार्ट हो त्यसो त्यो भन्दा भनेको म आफ्नो गीत संगीत के युट्युबमा आको छ अथवा न्यूज यस्ता कुराहरुलाई म त अलि फोकस गरेको कारणले हो ओके अब तपाईको विवाह सुनौ कसरी भा थियो कति वर्ष अगाडि कोसँग कस्तो छ वैवाहिक जीवन लगभग 9 वर्ष 10 वर्ष पुग्न लाग्यो विवाह मेरो संयोगले नै भएको हो हैन अब मेरो विवाहको स्टोरी सुन्दा मान्छे शक नै हुन्छ किनभने उले भनेस्ते विवाह किनभने म्युजिक फिल्ड फिल्म लाइनमा पनि चलिरहेको केटा मैले पनि कति देखे होला भेटे होला तर उहीसँग बिहे हुनुको कारण के त भन्ने भन्दा संयोग लेखान्त ओके मलाई प्रकाश आङदेमले मेरो साथी छ उले चाहिँ के भन्यो भने एउटा राम्रो केटी छ बिहे गर्छस् हाय मलाई के भन्छ भने मैले बिहे गर्छस् भन्यो भने फोटो देखान त हेर्ने त फोटो त हो नि हैन सुरुमा त कस्तो छ भन्ने हुन्छ नि त देन फोटो हेरे भरे नाम सर्च गरेपछि अलरेडी हामी फ्रेन्ड रहेछ उले चाहिँ कहिले एक दुई महिनामा हाई भनेर पठाउँदो रहेछ अनि म चाहिँ फेरि कस्तो नै अहिले चाहिँ अब अलिकति प्रोफेसनल भए रिप्लाई गर्नुपर्छ कनेक्सनमा रहनुपर्छ भनेर म सबैसँग हल्का नर्मल कन्भर्सेसन गरिरहेको हुन्छु अनि मेरो चाहिँ एन्सर के हुन्थ्यो त्यो टाइममा हेलो हैन हाई हेलो हाई हेलो मात्रै हुँदो रहेछ क्या पछि अनि त्यस पछाडि संयोग बस एक दिन म ल्यापटप खोलेर उसको प्रोफाइल खोलिरहेको थिएँ ओके त क्लिक गरेर त्यो हेरि मात्र रहेछ म पछाडिबाट ठ्याक्क आउनुभयो को यो केटी को को अरे यो बेगरे मन पर्यो भन्नु त्यतिकै भन्दिया थिए हैन लो कहाँबाट भेटिस् के भेट्यो होइन अब भन्नु त पर्यो प्रकाशले यस्तो गर्यो भने प्रकाशलाई फोन गरेर म नभएकोलाई फोन गरेर त्यस पछाडी नम्बर मागेर मम्मी त कन्भर्सेसन थाले त अहिले फुलुसँग बोल्न थालिसकेछ अनि थालिसके पछाडी म पनि अलिअलि कन्भर्सेसन्स भयो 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 त्यस पछाडी कस्तो भने उता बहिनीलाई पनि देखाए हुन्छ नि प्रोसेसिङ्स वाइज अनि मैले एउटा कुरा के भने उलाई म कलाकार मान्छु मेरो कुनै पनि कुरा स्थिर हुँदैन न सफलता हुन्छ न मसँग सधैँ सफलता हुन्छ र कतिपय ठाउँमा धेरै मान्छेको भेटघाटमा तिमीलाई एकदम मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ यो कुरा सहन सक्छौ तिमीले भन्दाखेरि यस वाउ त्यसपछि भिडियो कल हुन थाल्यो हैन भिडियो कल भइसके पछाडी अनि उहाँका युएस हुनुहुन्थ्यो युएसमा ओके भिडियो कल हुन थालिसके पछाडी मम्मी त यस्तो मम्मी त यतिसम्म गरे अरे हैन ल उता फर्क त बाखुट्टा छैन कि टाइपको क्या भिडियोमा ह्युमन नेचर अनि सुषमालाई उताबाट कता के गरेर हेर्नु लगाएर ल ठिक छ त्यसपछि ऊ आयो डेट फिक्स भयो अनि म सरप्राइज कहाँ भयो भने मैले जुन इमेजिन गरेको थिएँ भिडियो हेरेर त्योभन्दा मैले बढी पाएँ सुन्दरताको हिसाबमा किन त्यो पनि अलि त चाहिन्छ नि त मान्छेलाई होइन त्यस पछाडि हुन्छ नि त्यो कतिपय हरेक कुरामा सफलतामा पनि सुन्दरतामा पनि शक्तिमा जेमा पनि तपाईले सोचे भन्दा कम भयो भने तपाई खसरक्क पर्नुहुन्छ र तपाईले 100 सोच्नु भएको छ तर तपाईले 150 पाउनु भने तपाईको मन खुसी हुन्छ क्या देन आफ्टर हाम्रो बिहे भयो उहाँ जानु भयो फेरि आउनु भयो यस्तै यस्तै ओके अहिले ह्यापीली तपाईहरु ह्यापीली म्यारिड लाइफ ह्यापी भइरहेको छ कम्प्लिट लाइफ ओके एउटा छोरो छ एउटा छोरी छ एन्ड वान वाइफ अझै के त्यस्तो योजना छ गाह्रो छ हुल्काउनु गाह्रो छ तर विशेष गरी तपाईहरु अमेरिका बस्नुहुन्छ बेला बखत नेपाल आउनुहुन्छ फेरि जानुहुन्छ हैन उता यता अनि खेरि जस्तो कहिलेकाहीँ अब यसरी काम गर्नुहुन्छ उता पनि पक्कै काम गर्नुहुन्छ यो ब्यालेन्स गर्न अनि खेरि एउटा आर्टिस्ट भइसके पछाडी जुन फेम भन्छ नि त्यसको लागि चाहिँ तपाईहरु कतिको भोको हुनुहुन्छ खासमा को मलाई भने के होला एता ए मलाई भने ए यस्तो भोको भन्ने कुरा चाहिँ कसरी आफूले लिने भन्ने कुराहरु हुन्छ के जस्तै अब हरेक ठाउँमा रोटेशनका कुराहरु पनि आउँछन् हैन एउटा एक दशक भन्दा धेरै त हामीले काम गर्यौं नि त हैन हाम्रो टाइमिङमा हामीले काम गर्यौं हैन हरेक कुराको टाइमिङ आउँछ हैन अनि त्यही कुरालाई नै जति बेला पनि त्यही कुरालाई नै लाइफमा क्याच गरेर बसिराख्ने कि व्हाट नेक्स्ट भन्ने खालको अपर्चुनिटीहरु पनि आउँछन् जस्तै हाम्रो टाइममा हाम्रो टाइमिङमा अब अहिले कस्तो छ नि त अब एकदम भित्र छिरेर फिल्म इन्डस्ट्री म्युजिक इन्डस्ट्रीको बारेमा त त्यति थाहा छैन सस्टेनका कुराहरु पनि आउँछन् फाइनान्शियली सस्टेनका कुराहरु पनि आउँछन् हैन अनि लाइफको आफ्नै एउटा परिस्थिति स्थितिहरु पनि हुन्छन् ती कुराहरुलाई पनि बुझ्नु पर्ने हुन्छ हैन अनि त्यो फेमले चाहिँ फेमले लाइफलाई अगाडि बढाउनको लागि फेमले मात्र हुन्छ कि नेमले मात्र हुन्छ कि हैन र त्यसको साथसाथै अरु कुराहरु पनि चाहिन्छ भन्ने कुराहरु पनि आउँछन् हैन त्यो सबै कुराहरुलाई हेर्दाखेरि चाहिँ त्यो एउटै कुरामा अडिक्ट भएर बस्यो भने त मान्छे सिक भइहाल्यो नि हैन त्यो कुराको मात्र पछि लाग्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन आफ्नो आफ्नो सोचाइ हो भुको छैन ओके तपाई अगाएर जानु भएको त उता बस्दा चाहिँ तपाईलाई के को भोक हुन्छ नर्मल्ली म कुनै पनि कुरामा त्यस्तो हुन्छ नि त्यस्तो क्रेजी भएन के अब फिल्म लाइनमै पनि मैले सोचेको लाइन नै हैन यो मैले आएर र म फिल्म लाइनमा काम गर्छु हिरोइन बन्छु भनेर लागेकै कुरा हैन हैन एउटा काम गर्दै जाँदाखेरि पाएको सफलता हो र आफ्नो मेहनत साथसाथै दर्शक देखि लिएर फिल्म मेकर्सहरु देखि लिएर मिडिया पर्सन सबैले सपोर्ट गरेर यहाँसम्म पुगेको पर्छ मान्छे हो म हैन त्यही भएर त्यसले गर्दाखेरि म कुनै पनि कुरामा क्रेजी छैन के त्यो क्रेजी भयो भने त्यो कुरा भोलि बिहान अचीभ गर्न सकेन भने आफूलाई एकदम दुखी बनाउँछ के म कुनै पनि कुराको भोको हुँदैन यो चाहिँ एक्सपीरियन्स गरेर भन्नु भएको कि सुनेको तपाईले एक्सपीरियन्स पनि हो लाइफको ओके हैन कुनै कुरा पाउन एकदमै कोशिश गर्यो भने हैन त्यो कुरा पाएन भने मान्छे दुखी हुन्छ नि त किन दुखी हुने तर कोशिश जारी राख्नु कोशिश त हैन सपना देख्नु पर्छ कोशिश गर्नु पर्छ हैन अनि भोलि बिहान म फिल्म लाइनमा एउटा क्षेत्रमा म केस मैले गरेका कामहरु सफल भए नभएका हैन हैन म व्यक्ति सफल भन्दा पनि मैले कामलाई सफल भन्छु हैन कति कामहरु असफल पनि भए हैन भोलि बिहान अनि ल म फिल्म लाइनमा एकदम सफल भएको थिए मेरो सान्नानी हिट भएको थियो मेरो बाटोमणिको फूल भन्ने मुभी हिट भएको थियो सपना हिट भएको थियो यस्तो भएको थियो भनेर फेरि म अर्को क्षेत्रमा फेरि अर्को कुराहरु अचीभ गर्नतिर त नलाग्न त भएन नि त लाग्नु पर्यो नि त फेरि हैन मेरो अर्को करियरको लागि पनि के छ त अब बेटर करियर फेरि यो भन्दा भने त्यतिर कोशिश त गर्नु पर्यो नि तर एकदम ठुलठुलो सपनाहरु त्यो क्रेजी भएर देख्नु भएन के भोलि बिहान त्यो पूरा पनि हुन सक्नु सक्छ न क्रेजी नभइकन देखेको सपनाहरु पूरा भयो भने कति मजा आउँछ भन्नु न म फिल्म लाइनमा म क्रेजी नै थिएन यसमा केही तपाईं थप्न चाहनुहुन्छ ठीक छ मलाई अब म नन्दिता केसी नभनेर माता नन्दिता केसी उहाँ लगभग ७५ जना तथास्तु मैले तथास्तु दिएको कहाँ कपाल मेरो जम्मा यति बागे त तिजिले दिएको सबै गइरहेको ए सकली हो नि हैन र दाइ सकली नै होला म छान्छु ल एकचोटी उखाल्नु त प्लान्टेसन हो कि क्या हो हैन सकली नै हो सकली हो तर यस्तो एउटा कुरा के हो भने जो आफूले जे गरेको हुन्छ त्यही मान्छेले अरूलाई भन्दै तपाईको जुन विक छ नि त्यति राम्रो छ यो विक हैन हैन कस्तो ठपक्कै मिलाएर आएको फेरि कर्ली विक के है कर्ली यस्तो मैले सोन विक मैले सिधा झरेको थियो दाइ तपाईले फर्स्ट टाइम भने यार कसैले मेरो विक भनेर भनेको थाहा पाए कि तपाईले भने तपाई सुत्ता चाहिँ खोल्छ कि के गर्छ प्लास्टिकले अब अघिको कुरामा अलिकति उसको एकदम सर्टकटमा माताको कुरामा जीवनमा चारवटा अध्याय हुन्छ के एउटा बच्चा एउटा 12 क्लाससम्म देन करियर बनाउने त्यसपछि त्यो करियरमा 5-10 वर्ष काम गर्ने त्यसपछि बिहे गर्ने अनि फ्यामिली लाइफ हुन्छ रिटायर्ड लाइफ हुन्छ ओके हामीले एक टाइममा काम गरिसक्यौं हामी अहिले फ्यामिली लाइफमा छौं के उले पनि घरमा टाइम दिइरहेछ हामी त यङ एजमै छौं नि हैन सिंगल लाइफ रक्स हाम्रो न दुईटा सन्तान न के हामी त अझै र यो बीचमा तपाई अब यति भनेको जोसँग पनि हाँसी मजाक गर्ने एकदम एन्टरटेनर भन्नु पर्यो हैन अभिनय पनि गर्ने गाउने पनि तर आफ्नै को एक्टर अथवा सिनियरसँग तपाईको विवाद आएको थियो सिउँदो त्यो मिलिसक्यो हैन त यस्तो भएको जस्तै कस्तो भने अब यस दाइले पहिला मलाई दिएको गीत आधिकार रूपमा दिएको गीत चाहिँ अब उहाँले चाहिँ थाहा नभएर अब बाबुले गाइसकेको गीत हो अब उले खासै भिडियो सिडियो प्रमोसन पनि गरेन त्यो गीत बाहिर त्यतै आएको छैन तिमी गाउँ त भनेर दिएको अब गाउँलेले पनि अब कस्तो गरे नि नयाँ गीत जस्तो गरेर गायो के भनेको त अब नयाँ ब्रान्ड न्यू हो सो पहिला कसैले गाएको छैन यहाँ कसैको नाम राख्नु पर्दैन ओरिजिनल सिंगल लेख्नु पर्दैन भनेर चाहिँ उले गाएपछि मलाई मैले चाहिँ मेरो नाम खोइ त त्यो टाइममा प्रोड्युसर म रेकर्डिङ गर्ने म अनि सबै गरे मार्केटमा ल्याए हिट भयो भएन अर्को पाटोको होला त्यो टाइममा र त्यो नाम त राख्नु पर्यो नि त अब यसको मिनिङ यो हैन के उत्सवले एउटा गीत 10 वर्ष गाएको थियो चलेन अनि तपाईको गीतकार र संगीतकारले चाहिँ यो गीत चलेन तिम्रो पहिलो गीत बनाएर गाऊ मेरो नयाँ गीत भन्न मिल्दैन थियो त्यही कुरामा वादविवाद भयो कुराले सर्ट आउट भइसक्यो आई थिंक त्यस कारणले गर्दा बाटोमुनिको फुल दुईमा म छु त ए अ ओके म छु नि छिरिङ भनेको तपाईले छिरिङ छिरिङमा छिरिङ पछिको केस हो यो ओके छिरिङमा त म एडिटिङमा बसेको छु सबै चीज बसेको छु अब छिरिङमा चाहिँ विशेष एउटा मुस्ताङको क्यारेक्टर चाहिने भएकोले निमा दाइलाई खेल्नु भएको छ हैन त्यो हिसाबले निमा दाइसँग अब प्रोफेसनली के होला त्यो कारणले हो ओके अनि अब गीतको दुईमा चाहिँ समझिने फिल्मको दुईमा चाहिँ नसमझिने हैन स्टोरी तिमी नेपालमै थियौ म थिएन नेपालमा थिएन हो ओके त्यतिखेर बाटोमुनिको फुल दुई बन्दै छ अनि बन्यो अनि आफु एउटा थाहा थियो न्यूजहरु सबै थाहा थियो आफु हुँदै छैन भन्दाखेरि अलिकति चित्त दुखाइ के थियो अघि देखेन माताको कुरा सुने माता क्रेजी वा पोजिटिभ पार्ट मात्र हेर्ने हो के अनि मलाई अनेस्टली त्यस्तो चित्त दुखाइ केही पनि भएन हैन अब स्टोरी वाइज पनि हुन्छ त्यहाँ अब कस्तो छ कन्सेप्ट स्टोरीमा अब स्क्रिप्ट कसरी बनेको छ हैन पक्कै पनि अब म फिट हुन्थ्यो भने त उहाँहरुले समझिहाल्नुहुन्थ्यो नि हैन उ बिना अब स्क्रिप्ट अगाडि नबढ्ने हुन त चलिहाल्थ्यो नि हामी लिइहालिन्थ्यो नि हो कि अब त्यसमा चाहिँ 2 मा चाहिँ मेरो कुनै हात छैन है म जस्ट एज अ कलाकार रुपमा पैसा लिएर खेले हो ओके फेरि अब 2 मा चाहिँ हामी दुबै जना हिरोइन छैनौं रेखाति पनि त हुनुहुन्न हैन रेखा त अनि चेट भयो नि त रेखाले मार्छ होला मलाई ओके अब चाहिँ हामी ब्रेक गरौँ के ब्रेक गरौँ के टी कफी यो चाहिँ नन कमर्शियल ब्रेक हो कफी के खान चाहनुहुन्छ अब यहाँ एक दुई कुरा पुगेन यहाँ तपाई हामी गेस्ट अरु आउँदाखेरि खाजाको पनि व्यवस्था गर्नुस् ए ओके अनि त्यो अझै तारिफ हुन्छ के तपाईको वेलकम ब्याक तपाईहरु हेर्दै हुनुहुन्छ रमाइलो विथ मी र मसँग हुनुहुन्छ नन्दिता केसी एन्ड बाबु बोगटी यहाँहरु दुबै जनालाई फेरि पनि स्वागत छ खाजा त खान पाउनु भएन धेरै धेरै धन्यवाद मिठो खाजाको लागि अहिले सो सकेपछि खाइछ कि खाइदैन हेर्नु नि र यो सो सकेपछि चाहिँ हाम्रो खाजा खाने कार्यक्रम छ किनभने एकदम सर्ट ब्रेक भयो नि त खाजा खानको लागि लिमिट छ कि के छ खाजा खाने टाइम आउँछ नि हैन आउँछ आफैले छानेर त्यो पाउँछ र तपाईहरु विशेष गरी फिल्मको खाजा खानु पर्छ मोमो ए राष्ट्रिय खाजा मोमो राष्ट्रिय खाजा त हो तपाई त खानु न होला त मोमो खानु हुन्छ म कहिले खान्छु अघि सुने हैन अब सुन्नु हुन्छ मात्रै होला तपाई सुन्नुस् हामी खान्छौं बास्ना गर्न आउने त्यति यस्तो लुति हुन्छ साच्चै तपाईले खाने कुराहरु चाहिँ के छ खासै छैन होला मैले हेर्ने मात्रै हो हैन हैन खान्छु अब दाल भात तरकारीहरु पनि खाइराउँछु तर अब भात चाहिँ कति चम्चा खाने गर्नु भएको छ कति चम्चा हान्दा नि कहिले खाने भन्ने कुरा कहिले खाने भन्ने कुरा ठिकै छ डली चाहिँ नहाल्नु विकली हप्तामा एक दुई चोटी चाहिँ भात खान्छु अरु बेला चाहिँ के हावा अरु बेला हावा पानी ढुङ्गामा र हावा आइराको छ कृपया यो एसी पनि अफ गर्दिनु होला प्रोडक्सन अहिलेसम्म एकदम साउन्ड डिस्टर्ब आएको खण्डमा हामी एकदम क्षमा प्रार्थी हुनेछौँ किनभने एकदम माथि घनघोर वर्षा भइरहेको छ र वर्षा भन्ने त बकै कुराकानी गरौँ बाटोमुनिको फुल को सुटिङमा के त्यस्तो सम्झना योग्य घटनाक्रमहरु अघि मैले अफ द रेकर्डमा कुरा भएको थियो भन्छु भन्नु भएको तर भन्नु भएको छैन किन बाटोमुनिको फुल यस्तो फिल्म हो जो नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा बढी खिचेको 93 दिन खिचेको के प्रोड्युसर को हुनुहुन्थ्यो तपाईहरु हाम्रो एउटै शटको लागि प्रोड्युसरहरुले धेरै चीज शट गरेको हाम्रो एउटा त्यो चोबारमा सुटिङ भएको थियो नि हाम्रो त्यो एउटै शटको लागि 3 दिन सुटिङ भएको थियो के हाम्रो यसको डाइरेक्टर हुनुहुन्थ्यो सुरज पनानबुजी सुरज सुब्बा दाइ अनि अर्को अर्को मेन चाहिँ हाम्रो क्यामेराम्यान सञ्जय लामा दाइ सन्त यस्तो पर्फेक्ट चाहिने हैन त्यही लाइटिङ चाहिने के त्यो हिसाबले पनि अनि अर्को कुरा सबैभन्दा क्लाइमेटले धोका दिने के स्पोर्टमा गयो धुलिखेल पुगिन्थ्यो सबैलाई छिट्टो उठाएर 10 बजे 10 देखि 11 जस्तै ओइलाकोमा एउटा सिन थियो एउटा सिन मात्रै छ त्यहाँ त्यो यसो घामेससो गरेको हैन त्यसपछि सबै कुलै खानीमा छ त्यो सिनको लागि 2 दिन लाग्यो के भने मतलब पुग्ने बिहान चाहिँ उज्यालो हुने टक्क साउन्ड झारेर टक्क क्यामेरा हतार त त्यो जोनी जिप फिट गर्ने कति बेर लाग्ने नि त हैन फिट गर्दा गर्दै सुइया बादल आएर छिटछिट पानी पर्यो फेरि त्यो सल्लागारीको बीचमा थियो त्यो शर्ट अनि त्यो त्यो घामको सूर्यको त्यो रेहरु चाहिने अनि त्यो सीन नै कस्तो राम्रो सीन थियो त्यसले गर्दा पनि अब त्यो पानी परेर एकदम डिस्टर्ब भएको थियो के ओके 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 म जोड्न आटेको कुरा हाम्रो शूटिङ भरि नै त्यतिलाई संगत त्यो टाइममा लामो संगत भयो त्यतिखेर म तिमीलाई एउटा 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 वर्ड भन्थे के चाहिँ होला त त्यो मैले भने नि तिमीले भन्छौ ठ्याक्कै हैन अब मलाई अल्छी लाग्ने त्यति जिस्कन कुदि हाल्ने हो हैन त्यति अल्छी लाग्ने तिमी आउने के अर्को बे गर्ने भन्दै के रे तिमी आउने के अर्को बे नन्दिता तिमी आउने के अर्को बे गर्ने उनले चाहिँ नगर्ने ए होइन त्यसो हैन जाऊ तिमीलाई म तिमीसँग नगर्ने भन्दै ओके अनि जतिखेर भने एकछिन फेरि हान्दियौ न त हैन तिमी आउने कि अर्को बे गर्ने जाऊ मन नगर्ने आउँदैन किन त्यस्तो भनेको तपाईले त्यतिकै जिस्काउनु उले मलाई एकदम जिस्काइ राख्थ्यो के हुन्छ नि अनि त्यो के रे ब्या गर्छु कि भगार लैजाम भन्ने त्यस्तो त्यस्तो के अब एकदमै जिस्किने उड्ने त्यस्तो अनि जिस्काले सिरियस सुटिङ भइराछ अब कलेले त्यो जस्तो पर क्यामेरा हुन्छ अब लङ शॉटमा त कोही हुँदैन दुई जना हामी मात्रै हुन्छौँ हैन अनि ल रेडी क्यामेरा एकछिन बस मिलाउनु पर्नु त रेडी हैन बन्दले रियाक्सन एक्टिङ अनेस्टली भनेको हामी झुट बोलेको होइन हैन एकअर्कामा त्यस्तो केही फिल नै थिएन किन आएन के त्यो फिल छैन किन आएन हैन हामी आउनु पर्ने आफुलाई चाहिँ हैन आको भए अझै सुनमा सुगन्ध टाइपको हुन्छ नि हैन कति जना अब त्यस्तो गरेर पनि अब कपाल भएको छन् नभाको हैन हैन तर हामीमा खै अब एकदमै बाबुले अनेस्टली भन्नु पर्दा मलाई अहिलेसम्म त्यस्तो केटाहरुले त्यसरी कसैले पनि जिस्काएको छैन के उले चाहिँ अहिले पनि जिस्का अब ब्या भयो बच्चा भयो भाउजू हुनुहुन्छ बच्चाहरु हुन्छ हैन उले अहिले पनि जिस्काइरा हुन्छ के तिमीलाई म आज डेटिङ कहाँ लिएर जाम फोन गरेर हैन त्यो चाहिँ अब एकदम युज टु भइसक्यो साथी साथीहरुमा हुन्छ नि त्यस्तो के अनि मलाई चाहिँ त्यो के फिल नै आउँदैन अनि मैले उडाइदै रा हुन्छु हैन अनि त्यस्तो पनि हो फेरि जस्तो तिमीले एउटै कुरा बारम्बार भन्यो भने त्यो जो जिस्केर भनेपछि त्यो एकचोटी सुरुमा के भने लसला पछिपछि बानी भनिरा अब यसो उसको बानी नै अब उले अरूलाई जिस्काउँछ जिस्काउँदै मलाई जिस्काउँदै लाग्छ अनि मलाई नै हो जिस्काउने जस्तो लाग्छ के हैन जस्तो यस्तो हुन्छ जिस्काउने त मलाई मात्रै हो जस्तो केकीसँग मैले काम गरे केकीलाई मैले इमोटिभ भन्नुला अरु त्यो अर्को पार्ट हो भयो तर उसँगको चाहिँ हुन्छ नि अब भन्न तिमी आउने के अर्को बे गर्ने त्यति यो चलिरहेको थियो टोन हैन फरी टाइपको ओके ओके आखा नखाको टाइपको त्यतिकै रमाइलो के अनि के भन्ने भन्ने हैन अब उ पनि सिंगल म पनि सिंगल अनि के तिमी आउने के अर्को बे गर्ने म नआउने जाऊ भन्दै के त्यो प्रकारले हो ओके तर गीतको सुटिङमा जस्तो नन्दिताको चाहिँ हातले लागेर एक चोट लागेको पनि तुलसी गीतमा त्यो लगभग फर्स्ट शटै थियो के फर्स्ट शट नै थियो पार्टी प्यालेसमा सुटिङ गरिरहेको थिएँ एउटा साइड डान्सरले यस्तो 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 स्टेप गर्नुपर्ने नन्दिता चाहिँ मैले खेदाउँदै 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 आउँछ त्यो फिल्ममा पनि छ खेदाउँदा आउँदा उसले यस्तो गरेर यस्तो गर्ने बेला नन्दिता ठ्याक्कै त्यहीँ आइपुग्यो होइन ओके वाक्कै यसले कुइनाले चाहिँ यहाँ लाग्दा कत्रो हुन्छ यत्रो भएको थियो मेरो धन्न आँखामा परेन हैन यो तलपट्टि सुन्नेकै थियो के मज्जाले नै सेक्ता सुटिङ त गरे नै आइसले सेक्दै सुटिङ गर्दै आइसले सेक्दै सुटिङ गर्दै गरेको थियो त्यो घटना रमाइलो लाग्छ ओके र अर्को कुरा चाहिँ जस्तो तपाई चाहिँ धेरै जसो चाहिँ धेरै कलाकारहरु भएको फिल्ममा जस्तो हामी तीनमै भयो बाटोमुनिको फूल भयो हैन त्यस्तो यति धेरै कलाकारहरुसँग काम गर्दाखेरि चाहिँ अहिले सम्झदा कस्तो लाग्छ को कला कसरी सम्झनुहुन्छ एकदमै रमाइलो कस्तो हुन्छ नि अब मैले जस्तो इन्द्रेणी भन्ने फिल्ममा हैन इन्द्रेणीमा चाहिँ कान्छा छोरीको क्यारेक्टर थियो मेरो हैन सात जना हिरोइन थियो सात जना छोरी मध्ये कान्छी छोरी म हैन सबैजना स्टारहरु हुनुहुन्थ्यो विपना दिदी झर्ना दिदी सुमना दिदी रेजना दिदी अरुणिमा हैन अनि अर्को सोनाली भन्ने हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो अनि मलाई नि हुन्छ नि त्यो त्यो त मलाई कस्तो भयो नि साच्चै कि मैले घरमा पनि त्यति धेरै माया पाएको थिएँ अब माया त गर्नुहुन्छ नै तर त्यो हुन्छ नि सुटिङ सेटमा पनि त्यसरी के देखाएर चाहिँ विपना दिदीले मलाई एभ्री टाइम विपनाले खाना खुवाइदिनु हुन्थ्यो सेटमा हैन हातले काम चले हैन अनि मलाई कहिले पनि नामले बोलाउनु भएन कान्छी नै भन्नुहुन्छ सबै जनाले मलाई अहिले सम्म पनि धेरै जनाले कान्छी नै भन्नुहुन्छ बिबनाले झरनाले रेजिनाले सुनाइरहेको त म अब बहिनी नै हो म पनि कान्छी भन्नु क्या अनि त्यसपछि के रे अहिले बुझ्दैछ ट्युबलाइट अहिले बाउजु ए अहिले मैले फेरि भन्दैन है मेरो कुराहरु फेरि मस्ट चुप लाएर बस्छु हैन अनि त्यसपछि हैन एकदमै रमाइलो हुन्थ्यो अनि एउटा गाडी हामी हिरोइनहरुको लागि मात्र छुट्टै एउटा गाडी दिनु भएको थियो हैन अनि सात जना भएछ त एउटा त चाहिन्छ गाडी एक जना कति जना कति चाहिँ कुन गाडीमा जो कति चाहिँ कुन गाडीमा हुन्छ नि हामीलाई छुट्टै गाडी नै दिनु भएको थियो अनि मलाई जहिले पनि त्यो पछाडी सिटमा दिदीहरुले काखमा सुताएर लैजानुहुन्थ्यो तिमी सारै सानै थियौ कि के अ एकदमै भक्खर त म अनि आमाको सुताउने भनेपछि त अनि अनि मलाई त्यस्तो त्यस्तो माया हुन्छ नि धेरै जनासँग काम धेरै अनि मैले मेन कुरा चाहिँ अब सब स्टारहरुको बीचमा काम गर्न पाउँदाखेरि चाँडै सिक्ने मौका पनि पाएँ के अनि हामी तीनबैमा पनि रेखा दिदी झरना दिदी अनि श्रीदाई हुनुहुन्थ्यो स्वर्गीय श्रीदाई हुनुहुन्थ्यो हैन अनि त्यसपछि राजा दाई हुनुहुन्थ्यो अनि त्यसपछि यो चाहिँ सारै नराम्रो हैन सुन न बाटोमा सुन बाबु बोल्यो त्यसपछि हैन जहाँ पनि मैले काम गरे नि म भन्दा धेरै सिनियरहरु हुनुहुन्थ्यो एक्सपीरियन्स भइसकेको जान्ने स्टारहरु हैन अनि सिक्ने अवसर पनि धेरै पाइने रहेछ अनि त्यसपछि रमाइलो पनि हुन्छ तपाई दुई जना चाहिँ फेरि प्रायमा कान्छा कान्छी अब एउटा नायक नायिकाको हिसाबले भन्दाखेरि सह भनम न हैन त्यो हैन यस्तो हुन्छ त्यस्तोमा आउनु उमेरले पनि त्यसमा डिपेन्ड हुन्छ त्यही त कहिले काहीँ चाहिँ ला म किन ढिलो जन्मिएछु अथवा किन चाँडो आएछु भन्ने फिल भयो तपाई विशेष गरी नन्दितालाई कति धेरै फिल्ममा कान्छी सह भएर गर्नु भएको छ नि त म किन चाँडो जन्मिछु भन्ने खालको फिल भएको छ हैन सह मात्र पनि छैन अब त्यति लीडमा पनि हुनुहुन्छ लीडमा पनि छु तर त्यति बेलाको सिनेमाहरु प्राय त्यस्तै नै बन्थ्यो नि त सिङ्गल मात्र भन्दा नि फ्यामिली इन्भाइरोमेन्टको त्यस्तो कन्टेन्टको फिल्महरु बन्थ्यो हैन प्राय जसो अनि अहिले जस्तो अब एकदम एउटा हिरो एउटा हिरोइन अनि अहिले पनि त अब धेरै अहिले पनि छ त्यस्तो सिनेमाहरु हैन अनि तर त्यति बेला चाहिँ प्राय हाम्रो टाइममा चाहिँ त्यस्तो सिनेमाहरु बन्थे के पारिवारिक सिनेमा तर अहिले पनि चल्नला भनेको पारिवारिक नै धेरै जस्तो छक्का पञ्जा देखि लिएर अहिले चलिरहेको झिङ्गे दाउसम्म पनि पारिवारिक फिल्म चलिरहेछ र तपाईलाई चाहिँ फिल्म इन्डस्ट्रीमा आएकोमा दुखेसो छ कि खुसी छ दुखेसो त होइन अथवा कहिले काहीँ यसो रिग्रेट गर्नुहुन्छ म किन चलचित्रमा आएर अब किन रिग्रेट गर्ने ओके आजसम्म बाबु बोटीको नाम बचाएर राख्ने नै फिल्म हो ओके एक्ज्याक्टली यदि मैले बाटोमा फुल नखले तुलसी गाउन पाउँदैन थिए यदि म फिल्म इन्डस्ट्रीमा नआएको भए जब साँझ पर्छ गाउन पाउँदैन थिए सानो सो गाउँ त मैले पहिले गाएको भनेपछि संगीतको यात्रामा अहिलेसम्म मैले लगभग 30 देखि 35 वटा मुभीमा संगीत गरिसकेको छु हैन चलेन होला आफ्नो ठाउँमा छ मार्क भएन होला आफ्नो ठाउँमा छ तर काम गरेको छु भनेको सांगीतिक रूपमा पनि म अगाडि छु र चलचित्रको कारणले गर्दा म बाँचेको कारण के हो भने बीचको टाइममा सांगीतिक क्षेत्र चेट भएको थियो त्यो टाइममा कम्तीमा टिकारा राख्ने तुरुन्तै उडेर बाहिर गइहालौँ कमाउन थालिहालौँ अर्को बिजनेसमा लागौँ भन्ने सोच कहिले पनि आएन कारण कि चलचित्रले गर्दा म व्यस्त पनि भएँ र आर्थिक रूपमा पनि मलाई सहज भयो त्यसले बाँचेको अर्को कुरो गीत संगीतमा कस्तो हुन्छ भने भिडियो एउटा बनाइन्छ 8-10 3-4 लाखको मात्रै तपाईको प्रोजेक्ट हो क्या एल्बमहरु भनेको 5-6 लाखको त्यो टाइममा तर चलचित्र भनेको 50 देखि 60-80 लाखसम्मको चलचित्र बन्थ्यो जहाँ तपाई याद गर्नुस् प्रोमो कति बन्थ्यो हलमा प्रोमो टेलिभिजनमा प्रोमो फिल्म हिट होस् कि नहोस् छप्प काठमाडौँ देखि लिएर सबैतिर एकचोटी पोस्टर टाँसिन्थ्यो भोलि हलमा मान्छे नजाला नि अर्को पाटो हो भनेपछि 60 लाख 80 लाखको प्रोजेक्टमा पब्लिसिटी त्यतिकै हुने प्रोमो त्यतिकै काटिने त्यस्तै प्रोमो काटेर 17-18 लाख मुभी खेल्यो भने त्यो टाइममा मैले गीत सङ्गीत गरिरहेको थिएँ त्यही भएर आज मान्छेले मेरो अनुहार चिन्छन् हैन अहिले पनि त बाटुनी फुल त हेर्छन् नि त मान्छेले टु हेर्छन् बितेका पल हेर्छन् अबको 10 वर्षपछि पनि हेर्छन् किन हामी पहिलाको चिनो भन्ने फिल्म हेर्दिने थियौँ र भनेपछि त्यो चिजले चाहिँ मलाई बचाइराखेको यो ग्ल्यामर लाइनमा भनेपछि म दुखी किन हुने ओके तर खुसी नै रहनुहोस् हैन म गायक मात्र भएको भए यति गुमनाम हुन्थे के म ओके र नन्दितालाई किनभने अब एउटा कलाकारको कहिले पनि आयु हुँदैन भन्छन् र नन्दिता त आफै पनि यस्तो वेल मेन्टेन कलाकारको आयु हुँदैन एक्टिङको अते एक्टिङको त आयु हुन्छ भन्दा नि अब एउटा ए हामीले क्वेशन सोध्नै नपाउने क्रस हार्नै नपाउने होइन म पनि गलतै सोधेछु कि भन्ने लाग्यो थियो जस्तो नन्दिता त एकदम वेल मेन्टेन पनि हुनुहुन्छ नि त जस्तो फिजिकल्ली पनि भन्न खोजेको अझै फिल्म गर्ने रहर छ अथवा यस्तो खालको रोल चाहिँ मेरो लागि बन्दै हुन्थ्यो भन्ने छ त्यस्तो छैन हैन भोलिको दिनमा राम्रो काम मन पर्ने काम आयो भने गर्दिन पनि भन्दिन गर्छु तर अब मेरो लागि यस्तो एउटा क्यारेक्टर बन्दै हुन्थ्यो अनि यसरी मैले सिनेमा गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो सोचाइ चाहिँ छैन अनि साननानी दुई चाहिँ किन गर्नु भयो तपाईले अनि साननानी दुई यस्तो इच्छा भएर भन्दा पनि हाम्रो कस्तो भने अब यो गर्ने भनेर प्लानिङ नै होइन के हाम्रो किनभने दर्शकले खोजेको भएर चाहिँ मैले पनि कुरा उठाएको अनि बाबुको नि सोच थियो होला हैन अनि मैले चाहिँ के भने कति धेरै कमेन्टहरु अनि कहीं जाँदा पनि हुन्छ नि अब साननानी नै ट्याग लागेको थियो हैन त्यसपछि जसले पनि भन्ने के तपाईहरु कमब्याक गर्नुस् न तपाईहरुको कपल लिएर साननानी 2 बनाउनुस् अथवा कुनै एउटा भिडियो तपाईहरु दुई जना कमब्याक किनभने साननानी पनि त्यस्तै हिट भयो तुलसी पनि त्यस्तै हिट भयो हैन सबै दर्शकहरुले मन पराउनु भयो नि त अनि यो कपललाई चाहिँ हेर्न मन पराइराख्नु बारे छ के अझै खोजिराख्नु बारे छ के दर्शकहरुले त्यो कारणले गर्दा पनि हो मैले अनि बाबुलाई बाबु कस्तो दर्शकहरुले खोजिराख्नु भएको छ मलाई कमेन्ट पनि आउँछ अनि कहीं जाँदाखेरि चाहिँ मलाई दर्शक भन्न पनि भन्नुहुन्छ तपाईहरु कमब्याक गर्नुस् न दुई जना एउटा भिडियोमा गर्नुस् एउटा भिडियो बनाउनुस् भनेर हैन अनि सानन 2 बनाम न भनेर मैले युएस छँदा पनि मैले कहिलेकाही कुरा हुँदा इभेन्टको लागि कुरा हुँदाखेरि अनि हामीले कुरा मैले भनिरा हुन्थे अनि बाबुको नि सोच चाहिँ रहेछ तर हामी चाहिँ साननानी 2 बनाउने भनेर त्यो प्लान गरेर यहाँ आको हैन त्यो होला हैन ओके र साननानी 2 चाहिँ प्रतीक्षामा छ र तपाईले साननानीको रिमेक भर्सन चाहिँ रिलिज गरिसक्नु भएको छ बाबु बोगटी अफिसियल युट्युब च्यानलबाट यसै हप्ता मात्र सार्वजनिक भएको छ यसको अलिकति कसरी सोच आयो र फेरि तपाईले त नयाँ नै गर्नु भएको भए पनि हुन्थ्यो किन आफ्नै एउटा हिट गीतलाई फेरि रिमेक गर्नु भयो फेरि 2 पनि घोषणा गर्नु भएको छ फेरि यस्तो भयो जस्तै साननानी जो हाम्रो डाइरेक्टरसँग मेरो मिटिङ भइसके पछाडी मैले के भने नयाँ गीत गर्नु छ मसँग धेरै पेन्डिङ गीतहरु छ अहिले पनि छ मसँग 8-10 वटा नयाँ गीतहरु छ तर चल्ने नचल्ने अब किन कुनै स्याड होला अनि हाम्रो प्रयल जीले के भन्नु दाइ तपाईको यति राम्रो गीत छ अहिले यस्तो टाइपको गीतहरु चलिरहेछ यसले गर्नुस् न 20 इयर्स भइसक्यो दाइ तपाईलाई पो होला लागेको होला सुने सबैले सुनेछन् भनेर पहिलाको जेनेरेसनले सुनिसक्यो अहिलेको जेनेरेसनले सुनेछ छैन तपाईको जेनेरेसन ग्याप भइसक्यो अब तपाईले नयाँ गीत गर्नु भने बालुवा पानी हाले जस्तो सुन्दैन भनेपछि ओहो ल यो ठीक छ यार भनेर मैले ओके रिमिक्सको लागि म रेडी भएपछि अरेन्जमेन्ट भयो सबै गीत राम्रो बनिसके पछाडी उ यहाँ भएको थाहा भयो मलाई फेरि नेपालमा छ भनेर हैन अनि थाहा भइसके पछाडी प्रयललाई मैले भने प्रयलले दाइ ओहो हो र हैन नन्दा दिदीलाई छोड्नुहुन्न भनेपछि उलाई मैले के भने गेस्ट रोलको लागि बोलाएको सुरुमा अनि मैले सुरुमा गेस्ट रोल बनिन स्टोरी सुनाइयो यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ जसरी उनी इन्ट्री भाषा एक्साइटेड हुन उ इन्ट्री जब उसको इन्ट्री मैले भनेपछि ए होइन सुरुमा उले के भन गीत होला एयरफोनमा दिए एयरबडमा सुन्नुस् टक्क न यो गीत त म खेल्छु अरे हैन न अनि मैले वाला कन्भिन्स के गरे साननानीको इमेज तिम्रो इमेज हो त्यो इमेजलाई अहिले तिम्रो अनुहार अहिले तिम्रो लुक्सले फाइट गर्नुपर्छ त्यो पहिलाकोसँग तिमी आफै फाइट खेल्ने हो हैन किनभने म त त्यो गीतको टाइटल होइन नि त म त सानबाबु होइन नि त साननानी त टाइटल हो त भनेपछि स्टोरी सुनेपछि स्टोरी के हुन्छ यस्तो यस्तो हुन्छ टक दुई केटीलाई एउटा लिएर जान्छ अनि त्यसपछि म एक्लै हुन्छु अनि म साननानीलाई सम्झिन्छु अनि त्यो पहिलाको साननानी यस्तो यस्तो गरेर एन्डिङ बगर्ने भनेको थियो अनि भरै त कन्सेप्ट के हाने अब साननानी फर्केर जान्छ अब दिमाग घुम्छ नि त अब साननानीलाई फेरि भेटाउने रिसाउँछ अनि त्यसपछि सक्यो त्यसपछि अर्को गीत बन्नुपर्छ साननानी 2 बनाऊ भन्ने प्लानिङ भएको हो र साननानी 2 बनाउनको लागि 1 फेरि एकचोटी हिट हुनु जरुरी थियो के अहिले साननानी रिमेकको कारणले साननानी 1 पनि हेरिराख्नु भएको छ रिमेक पनि हेरिराख्नु भएको छ भनेपछि यो रिलेट गराउनको लागि किन धेरै ग्याप भयो नि त एक वर्षको भयो इट्स ओके 19 वर्षको ग्यापलाई चाहिँ मैले फुलफिल गर्नुलाई फेरि रिफ्रेश त्यो गीत छ है भनेर जनाउनको लागि चाहिँ यो रिमेक बनाएको ओके 19 वर्ष पछाडी साननानी ठुली भएर फर्किनु भएको छ र बाबु पनि उत्रैत्रै सानबाबु पनि और ठुलो हुनु भएको छ र अब चाहिँ हामी हाम्रो यो शोमा के गेमिङ सेगमेन्टहरुमा जाँदै छौं के पैसा पनि छ पैसा म तपाईलाई 20 रुपैयाँ दिन्छु अघि तपाईले मलाई 10 रुपैयाँ दिनु भएको छ र सुरुमा र्यांकिङ अर्डर छ तपाईहरु दुबै जनाले काम गर्नु भएको चिनिजानेको मान्छेहरुलाई कसरी तपाईहरुले र्यांक गर्नुहुन्छ भनेर कसले भन्ने पहिला भन्दिनु सुरुमा अघि न जेन्स फर्स्ट हुनु भएको थियो लेडीज फर्स्ट गरौं र्‍याङ्क इन अर्डर छ तीन जना एक्सन स्टार तपाईहरुले काम गर्ने बेलामा जुन जोसँग तपाईले एकदम धेरै काम पनि गर्नुभयो निखिल उप्रेती राजेश समाल बिराज भट्ट अकॉर्डिंग टु एक्सन कसरी र्‍याङ्क गर्नुहुन्छ उहाँहरुको एक्सनलाई कसरी र्‍याङ्क गर्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ निखिल उप्रेती बिराज भट्ट अनि राजेश समाल निखिल उप्रेती बिराज भट्ट अनि निखिल दाइ जसलाई मलाई त्यो एक्सन कोसमा चाहिँ निखिल दाइ बिराज दाइ अनि राजेश दाइ ओके तपाई बिराज दाइ राजेश दाइ निखिल जी ओके अब तपाईको पाली छ रमेन ढुगाना दिलीप रायमाजी रमेश उप्रेती अकॉर्डिङ टु रोमान्टिक रोल कसरी नाम भन्नु त फेरि रमेन ढुगाना दिलीप रायमाजी रमेश उप्रेती रोमान्टिकमा दिलीप रायमाजी एन्ड रमेश उप्रेती एन्ड रमेन ढुंगाना एता नन्दिता जी मेरो त्यही नै हो रोमान्टिक मा त दिलीप दाइ जस्तो रोमान्टिक हिरो त को हुन्छ होला हैन अनि दिलीप दाइ पछि त मही त हो अनि दिलीप दाइ र राज रमेश दाइ अनि रमेन दाइ ओके र एतापट्टि छ रेखा थापा रिचा घिमिरे अरुणिमा लम्साल एन्ड सञ्चिता लुइटेल अकॉर्डिङ टु एक्टिङ एबिलिटी एता जान्छ साननानीलाई जैसा तय बना ना हाँ रिएक्शन है रेहाई दी रिचा अंतिस पिच को और उन्हीं में इंसानिता आमी संबंध बने रहने पड़ते हैं दा आई ना त्यो बंदा बनी अब एक्टिंग को हिसाब में तो रेखा दी नहीं हो फर्स्ट ओके अंतिस पिच रिचा सुलाक समाले संचिता दी रिचा बने को घिमिरे रिचा दी रिचा दिनन भरे गाली रिचा भन्दा नि संचिता दिदी रिचा दिदी त्यस्तो लाग्छ मलाई चाहिँ एता तपाईको एक नाम भन्नु रेखा थापा रिचा घिमिरे अरुणिमा लम्साल एन्ड संचिता लुइटेल रेखा थापा संचिता लुइटेल ओके रिचा घिमिरे एन्ड अरुणिमा लम्साल ओके पालो तपाईकै छ जीवन लुइटेल आर्यन सिग्देल राजबल्लभ कोइराला अकॉर्डिङ टु रोमान्स इन स्क्रीन है ए आउट त हैन नि आउट त त्यो त भन्नु पर्यो नि त स्क्रीन के आउट भनेर स्क्रीन भनेको हो त्यसो भन्नु नि त आर्यन अर्को के थियो आर्यन जीवन आर्यन राज एन्ड जीवन ओके एता छ जीवन लुइटेल आर्यन सिग्देल राजबल्लभ कोइराला एन्ड बाबु बोगटी तपाईले काम गर्नु भएको मेरो नाम पनि रोमान्टिक एक्टर त्यत्रो अघि भनेको छौ नि तिमीले फेरि जिस्के गर्छ हसेटमा हँसाइ गर्छ स्क्रिनमा भनेको है स्क्रिनमा हैन बाहिर हो नि त हैन फेरि दुनियाले मन पराएको जोडी पनि हो नि फेरि अब यस्तो भयो मैले कसरी भन्नु कृपया धाक धम्की नदिकन आफ्नो को एक्टरलाई र्‍याङ्क कृपया रेकर्ड गरेर राख्नु होला भोलि मलाई जे पनि हुन सक्ने स्थिति हुन्छ के अनि फुक्ताले ढल्ने खाले जीवन लुइटेल आर्यन सिग्देल राजबल्लभ कोइराला अनि बाबु बोगटी जीवन लुइटेल राजबल्लभ कोइराला अनि त्यसपछि आर्यन सिग्देल अनि बाबु बोगटी हैन स्क्रिनमा रोमान्टिक क्यारेक्टरमा है रोमान्टिक क्यारेक्टर मरिसा हुँदैन जिसका हैन अब हाम्रो त्यस्तो रोमान्टिक उ पनि छैन हैन अब हामीले खासै रोमान्स गर्न पाएन त्यस्तो त्यो भएको भएर मैले र्‍याङ्किङ गर्दाखेरि चाहिँ आर्यन सिग्देल हो अनि त्यसपछि मैले काम गरेको लभ स्टोरी मूवी काम गरेर मैले राजसँग काम गरेको हैन त्यही भएर राज अनि बाबु अनि जीवन ओके डन ओके र एतापटी हुनुहुन्छ जे पनि हुन सक्ने अवस्था अनि चानन टु क्यान्सल भयो ए हो को खोज्ने होला त यसमा सुटिङ भइसक्यो अब त मलाई त टेन्सनै छैन रोल सुटिङ भइसक्यो रोल काटेर माला लाउन सक्छ फोटो र एतापटी यसै अब लास्टमा त्यसै भए त 3 नभन्ने भन् त अ 3 नभन्ने भए 3 को लागि अर्कै सोचौँला हैन मारेर त्यो हिट भयो नि त्यो डेफिनेटली त्यो साननानी 3 मा चाहिँ जहाँबाट आकाश पाताल मुनि कागाबाट भनि खोजेर अनि मै आउनु पर्छ यस नेक्स्ट ओके नेक्स्ट तपाईले काम गर्नु भएको एक्टरहरु हुनुहुन्छ रिमा बुसेकर्मा केकी अधिकारी अनु शाह एन्ड नन्दिता केसी अकॉर्डिङ टु एक्टिङ एबिलिटी कसरी र्‍याङ्क गर्नुहुन्छ फेरि केकी रिमा केकी अनु एन्ड नन्दिता रिमा ए सरी केकी रिमा नन्दिता अनि अनु ओके फाइन सेम के म जस्ताला तस्तै ढेडरा निस्क यो ओ माय गॉड म पनि 3 नम्बर मैले 3 नम्बर पार्दै 3 नम्बरले मार्क्स ल्याइराछ है भनेपछि सानो अनि 3 को पनि यानेर हुने गान्धीहरु यता गाला हान्दै त हैन र भनेपछि सानो अनि 3 को पनि यहाँ डिमान्ड आइराछ है 3 मा पुगिराछ नि त दुबै जना 3 हजुर यतापट्टि अब आफूले र्यांक गर्नु हुन होला रिमा केकी र अनुमा कसरी र्यांक गर्नुहुन्छ अकॉर्डिङ टु एक्टिङ केकी रिमा अनु ओके फाइन र एता हुनुहुन्छ अब एताबाट जाम है नो एताबाट S. Kumar, Sugam Pokhrel, and Babu Bogati, according to singing capability, कसरी र्यांक गर्नुहुन्छ तपाई? S. Kumar, Sugam Pokhrel, and Babu Bogati. Singing को लागि चाहिँ बाबु बोगटी, S. Kumar, Sugam Pokhrel अनि S. दाई. Okay. यतापट्टि छ तपाईले आफूले र्यांक गर्नुहुन्न होला S. Kumar, Sugam Pokhrel, and Anil Singh. कसरी र्यांक गर्नुहुन्छ according to singing capability? Sugam, Anil and S. Kumar. Okay, fine. र अहिलेको फिमेल सिंगरहरु हुनुहुन्छ प्रविशा अधिकारी, अस्मिता अधिकारी एन्ड मेलिना राई कसरी र्यांक गर्नुहुन्छ उहाँको सिंगिङ क्यापेबिलिटी अनुसार? मेलिना राई, प्रविशा एन्ड अस्मिता। एता प्रविशा, मेलिना राई अनि अस्मिता। अस्मिता। ओके, र तपाईहरुको टिमको हुनुहुन्छ प्रिन्सी, प्रिज्मा एन्ड नन्दिता अकॉर्डिङ टु फ्रेन्डलीनेस कसरी र्यांक गर्नुहुन्छ? कोही हालसम्म प्रिन्स र प्रिज्मै चिन्दिन म। प्रिज्मा भनेको दिदी, प्रिन्सी भनेको बहिनी। कसको व्यवहार कसले गरिरहेछ नि थाहा पाउँदैन। ओके सुट ट्विन्स हुनुको फाइदा त्यही होला के। म कहिले सुटिङमा के थाहा छ? मेरो अब कहिले कस्तो नि मेरो जोडी को हो भन्ने के म हो भन्ने। ओके तिम्रो नाम के हो एकछिनमा बिर्सिदो रहेछ अनि अब एता हुन्छ प्रिन्सी अनि प्रिज्मा भन्छ नि हजुर एता बोल्ने के According to friendliness. Friendliness obviously Nandita. Okay, and then. Okay, बहिनीहरु. दिदी बहिनी कि बहिनी दिदी? खोइ जम्माको त 1.5 घण्टाको फरक होला अब कसरी हैन तर मैले सोचे भन्दा चाहिँ राम्रो पाए मैले हिजो प्रेस त्यो चाहिँ मैले पनि हो है एकदमै लोयल के अब हामीलाई मात्रै हो कि बा सबैसँग हो मलाई आइडन हो उनीहरु एकदम संस्कारी नै छन् हैन मैले एकदमै त्यो संस्कार हुन्छ नि मैले त्यति धेरै संस्कार अहिलेको जेनेरेसनहरुमा कमै पाइन्छ नि त हैन अनि मैले चाहिँ एकदमै राम्रो संस्कार पाए बहिनीहरुमा चाहिँ किनभने फेरि सबभन्दा ठूलो कुरा के हो भने संस्कार भनेको सिक्ने कुरा हो हामी भनेको दुख गरेर नाटक गर्दै सडक नाटक देखि लिएर साइडबाट कोरस खेल्दै आको मान्छे उनीहरु एकैचोटी स्टार भएको हो नि त त्यो कुरा उनीहरुले भुल्नु पर्ने प्राउडनेस आउनु पर्ने हो अहिलेको व्यस्त कलाकार त्यो देखि छैन के त्यही प्लस पोइन्ट हो र अन्तिममा तपाईको र्यांकिङ अर्डर छ बाबु बोगटी पुष्प खड्का एन्ड प्रहल कार्की जो यसको भिडियोको डाइरेक्टर हुनुहुन्छ अकॉर्डिङ टु ह्यान्डसम हंक के कोरे बाबु बोगटी पुष्प खड्का एन्ड प्रहल कार्की रास्ताको यार भन नरिसा भन ह्यान्डसम को लाग्छ तीन जनामा आई थिंक प्रहल जी पनि डाइरेक्टर भए पनि ह्यान्डसम नै हुनुहुन्छ तिमी गए पनि नगए पनि हैन अनि अब म धेरै काम हेन्समै छु त झुरसुरमा बाबु नै हो हैन अनि पुष्प भाइ अनि त्यसपछि प्रहल जी ओके थ्यांक यू सो मच त्यस्तो धेरै सारो गाह्रो त परेन तपाईहरु हैन यस्तो हुन्छ हंको कुरा आयो भने चले मोटो भकर भगु भएर नि भनेको मैले ओके र तपाईले अघि त एकदम मोटो देखिन्छ म 70 मात्रै हो हैन तर दुलो कहिले देखिने मैले तपाईले ओरे बाबु त यो गाला यस्तो हैन पक्कुले छ नि त पक्कुले 19 इयर्स अगाडीको बाबु त्यो सानानीको र अहिले हेर्दा पनि त्यस्तो खासै डिफरेन्स खासै फरक चाहिँ छैन भने तपाईको पनि मेन्टेन को राज के छ बरु म त्यतिबेला मोटी थिए मेन्टेन को राज चिङम नखाने हो थोरै खाने मैले एप्पल खान सिकाएको थिए मैले ग्रीन एप्पल खान सिकाएको थिए ओके यो हैन मैले लास्ट टाइम हैन मैले यूएस बाट आउँदा म 90 केजी थिए ओके मैले 10 केजी घटाएको भिडियोको लागि 1.5 महिनामा म पहिला एक माने भने बुझ्नु भयो नि त्यो भने 22 खाने के ओके र अघिदेखि तपाईले कस्तो राम्रो त्यो मिमिक्री क्यारिकेचर गरिरहनु भएको छ हैन कसको जस्तो राजेश दाइको पनि गर्नुभयो आफ्नै पनि निकाल्नु भयो तपाईले एकदम राम्रोसँग गर्न आउने कसैको त्यही त्यस्तो हुन्छ मैले सेटमा देख्दै आएको चाहिँ राजेश दाइको हैन राजेश दाइको भन्नु त यस यस आइहाल्यो फेरि रास्ताको चाहिँ कस्तो भने त आइदिन तपाईले थिएटर पनि गर्नु भएको है पहिला धेरै सडकमा त गरे धेरै गरे भनेपछि सानै देखि कलाकार पहिला चाहिँ सडकमा हुन्थ्यो अहिले चाहिँ थिएटर भन्ने हो सडक नाटक हुन्छ अहिले चाहिँ थिएटर अहिले जस्तो अब यहाँनेर साननानीलाई भेट्नु यदि साननानीलाई नन्दिता जी लाई भेट्नु भयो भने रास्ताले के गर्नुहुन्थ्यो होला Suraj Dale? Nandita's a case of the party. I think I maintain on the bus or I'm going to bus. Suraj Dale is on Unzala Ferry. Rasta, यस्तो राजदाको क्यारेक्टर गर्ने बाते मेरो भ्यालेन्टाइनको सुटिङमा त हाम्रो निशा अधिकारी म अनि स्वतन्त्र थियौ हैन तपाई के खानु हुन्छ मैले सुरु गरेको किचनमा हाम्रो एउटा कुक भाइ थियो अनि जस्तै अ निशा जी जो सुटिङ भन्ने हैन स्वतन्त्र जी आउनुस भन्ने हैन त्यो चल्दा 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 म सबभन्दा सब कहाँ भएको भने लास्टमा त के त्यो हामी होटलमा हुँदाखेरि त खाना खान बोलाउन आउँछ नि त टक्क ढोका खोलेर त्यो स्पोर्ट बाले बाबुजी खान आइस रियली हो सबै अब त्यो सुशील दाइ पनि अ बाबु यार के छ कतिजना पनि सबै के युनिट है लाइटमेन्ट पनि अब त्यो त्यो भाइबले छोएको कि अब क्यामेराम्यान पनि एकछिन त त्यो क्यामेराम्यान त कस्तो सोझो दाइ नि त ओ केडा हो त्यो लाइट स्पोर्ट बाकी थियो कि ओ माइ गॉड 2 दिन बाकी थियो अब त्यो के भन्छ त्यसलाई प्याकअप सुटिङ क्लोज को दिन थियो त कहिले हो त्यो बोल्दैन थियो अनि त्यसपछि त यस्तो ढोका खोल्यो म भित्र थिएँ नि बाबुजी भात खान आउनु कस्तो हाँस उठ्यो आया ओके नन्दिताको के क्यारेक्टर गर्न आछ तपाईले उसको त आउँदैन खासै त्यस्तो एक्स्ट्रा चीजै छैन ओके अब बजार राउन्डको पालो आएको छ तर बजार कहाँ छ बजार बजार हातमा र तपाईहरु यतिखेर बजार राउन्डमा हुनुहुन्छ तपाईहरुको हातमा साथमा बजार छ एकचोट चेक गर्नुस् बच्चा कि बच्दैन यो गर्ने चाहिँ के हो तपाईले क्वेशन सोध्नु मैले क्वेशन सोध्छु पुरा प्रश्न सुनेर यहाँ भएको प्रश्नको जसले सुरुमा बजार बजाएर सही उत्तर दिनुहुन्छ फर्स्ट दिनुपर्यो नो ग्याप र उहाँले पाउनुहुन्छ एन प्लस प्रोफेसनल प्रोडक्ट ब्युटी प्रोडक्टको तर्फबाट ए गिफ्ट ह्याम्पर छ तपाईहरुलाई यो छ अनियन कन्डिसनर छ त्यस्तै गरी अर्को मोइस्चराइजर छ यसले के कपाल आउने हो ए मोइस्चराइजर हैन मोइस्चराइजर छ नन ऑयली मोइस्चराइजर छ यो स्किनको लागि हो हजुर यो तपाईहरुको स्किनको लागि राम्रो छ पर्छाला पर्छाला ल र तपाईहरुलाई मैले केही यहाँ नेर एकदम रमाइलो रमाइलो प्रश्नहरु राखेको छु बजार बजाएर सही उत्तर जसले दिनुहुन्छ उहाँले पाउनुहुन्छ यो गिफ्ट ह्याम्पर र तपाईहरुलाई पहिलो प्रश्न छ जादा 100 जना जाने फर्किदा 99 जना आउने को के हो मलामी गएको के सेटिङ छ के हो मलामी गएको तिमी आधी घण्टा अगाडि आथौ यहाँ सबै सिकिसक्यो के हो त हैन यो त सबैले हैन यो त 100 जना गएर अनि अब एक जना फर्किने लजिक नदेउ न ओके र कुन शब्द डिक्शनरीमा गलत लेखिएको हुन्छ गलत ला बोलिन मैले गलत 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 दुई नम्बर नन्दिता जीले ल्याउनु भएको छ घुसपेटी भइराछ र तपाईले अहिलेसम्म खाता खोल्न सक्नु भएको छैन कृपया समयमै बजाएर सही उत्तर दिनु होला मानिसहरुले खानाकै लागि किन्छन् तर खाँदैनन् के हो प्लेट कस्तो हैन यहाँ सेटिङ छ के हो अ तपाईले भन्नु नि त बजाउनु भए टाइममा तर भन्नु पर्यो यो बजाएपछि भन्ने भनेको हैन बजाउने भन्ने यो सँगसँगै भन्ने ए ओके अहिले सम्म 3 नम्बर उहाँले खाता खोल्नु भएको छ तर मलाई सबै आउँथ्यो नि फेरि अब त्यो त त्यही त आएर पनि समयमा भन्नु पर्यो नि त हजुर हैन आफुलाई पनि जोगाउनु पर्यो नि त र त्यस्तो कुन चीज हो जुन पानीमा पर्दा पनि भिज्दैन के हो छाया अ सुरुमा यो अघि चाहिँ म दिमाग चाहिँ यहाँ चाहिँ मुखमा ओके छाया एक नम्बर खाता खोल्नु छ मलाई आउँथ्यो त्यो छाया भन्ने 3-1 भएको छ यदि शर्माको घरमा पौडेलको कुखुराले अण्डा दियो भने त्यो अण्डा कसको हुन्छ कुखुराको बजेको छैन त्यो बजार भन्नु मैले बजाइ डबल बजाइसके त फेरि ओके हैन यहाँ ओके र तिमी हाजिर जसमा फर्स्ट थियौ कि हुन्थ्यौ क्या पहिला फर्स्ट हुन्थे हेर्नुस् है दर्शक हुन्थ्यो त स्कुल लाइफमा साथीहरु थाहा होला नि फर्स्ट सेकेन्ड हुन्छ ओके र एक किसानसँग 17 वटा खसी रहेछन् 9 बाहेक सबै मरेछन् भने कति वटा खसी बाँकी छन् हैं फेरि एक जना किसानसँग 17 वटा खसी रहेछन् 9 बाहेक सबै मरेछन् भने अब कति वटा खसी बाँकी रहन्छन् 9 वटा सत्रवटा खसे थिए 9 वटा बाहेक सबै मरेछन् 9 वटा बाहेक अनि 17 वटा 9 वटा बाहेक मर कस्तो 8 वटा भएन 9 वटा बाहेक चाहिँ सबै मरेछन् ओके 9 वटा बाहेक सबै मरेछन् के जस्तो यहाँ हामी कति जना छौं 2 4 6 7 जना छौं हैन हामी 3 जना बाहेक सबै घर गए भने हामी कति जना बाहेक 3 जना अनि 9 जना खसी मरेन नि त ए त्यस्तो चाहिँ हो सेट मल्टिप्लाइड हो के र पर्सी बिहीबार हो भने हिजो कुन चाहिँ बार थियो सोमबार आज मेरो व्रत हो यस ओके त्यो त हाइजेक हान्छु अहिले र अब के छ अहिले सम्म 7 वटा क्वेशनमा 6 वटा क्वेशनको सही जवाफ दिएर तिमी विनर लास्ट ला हैन अलरेडी म विनर त विनर भइसक्नु भएको छ 11 हुनु पनि र तपाईले 1 नम्बर मात्र लिनु भएको छ ओके र हालका चलचित्र विकास बोर्डका अध्यक्ष को हुनुहुन्छ जीवन केसी दाइ छ्या यो त रिसेंटली त आइहाल्छ नि अनि के त भन्नु पर्यो नि तपाईले पहिलो सोध्नु पर्दैन पहिलो तपाईले भन्नु भएन नि त हजुर र 1 नम्बर मात्र लिएर आजको यस खेलको उपविजेता थाहा हुन्छ नि भुवन दाइ अनि तपाईले थाहा भएन नि त नि कस्तो थाहा हुँदैन त्यो भुवन दाइ भने त मैले पछि हैन यत्रो साल स्क्यान्डल भइराछ त कता के स्क्यान्डल के भयो फेरि त्यो प्रेम गीतमा कता के भयो भने सुनाए ए हो र त्यसमा पनि यस्तो हुन्छ भुवन दाइ अब चलचित्र विकास बोर्डको अध्यक्ष भएको किनभने कहिलेकाहीँ राजनीतिक नियुक्ति हुन्छ के हुन्छ एज अ हिरोको रूपमा उहाँ आई थिंक पहिलो नै हुनुहुन्छ होला एज अ नायकको रूपमा सो मार्क्स छ त थाहा भइहाल्छ नि ओके थ्यांक यू सो मच तपाईहरु दुबै जनाले यो आजको अन्तिम शोमा म एउटा दिन्छु नि त एउटा ओके मलाई के छ हाम्रो यसको नियम चाहिँ त्यो नपाएर चाहिँ यत्रो काण्ड भइरा हो हैन त्यसो गर न दाइ घण्टी भएर मात्र भएन के बजाउनु पर्छ अब म बोल्दिन ल बजाए समय बजाएर भन्नु पर्यो नि तपाई न भन्दिने ठीक छ यो लैजाऊ तलको बिल सबै तिमी खाजाको बिल त आज यताबाट हो अहिले सम्म मैले तिर्ने गरेछ दाइ वाह हो र ए म त पहिलाकै दिन सम्झिरहेको दाइ पहिला त हामीले खाजा ए खाजा हो धेरै धेरै खाजा ओके थ्यांक यू सो मच र यो गेमको नियम चाहिँ छ हाम्रो फर्स्ट रनर अपले हाम्रो विनरलाई यो गिफ्ट ह्याम्पर प्रदान गर्नुपर्ने हुन्छ र नेक्स्ट टाइमको लागि एकदम तपाई ट्राई गर्नु होला ल आज आएर तिमीले गिफ्ट पनि लिने भयो मेरो हातबाट धेरै धेरै धन्यवाद यो स्पोन्सर गर्नेलाई थ्यांक यू सो मच ओके थ्यांक यू सो मच एकदम हाम्रो साननानीको रिमेक भर्सन आएको छ तपाईहरु सबैजनाले हेर्दिनु होला बाबु बोगटी साननानी 2 पनि आउँदै छ बाबु बोगटी ओ प्लिज अन्तिममा छोटो मिठो मेरो गीत अनि तपाईले दिएर हुन्छ हेलो नमस्ते हजुर दाइ लास्टमा त नमस्ते गर्ने हैन नि त यस्तो हैन नि त नमस्ते भन्नु त्यही भए नमस्ते भन्ने यस्तो गर्ने संस्कारी यत्रो बहिनीहरुको संगत खै माताहरु हेलो हाय नमस्ते म बाबु वन्स अगेन अब सानो रिमेक हेरिसक्नु भएको छ अहिले एकदमै राम्रो रेस्पोन्स आइरहेको छ किनभने सुरुमा छिटो कुद्ने गाडी दाइ यसको त भ्यूज भन्दा पनि कमेन्ट धेरै के हो यो हैन यस्तो छ राम्रो गीतको कमेन्ट Okay, anyways, बाबु डी YouTube च्यानलमा साननानी रिमेक आएको छ कि हेर्नु है अनि तु पनि चाँडै आउँछु तँ पनि हेर्नु होला ल भयो नमस्ते एउटा यस्तो मान्छे जसको यस्तो युट्युबर भनौँ न तपाईले युट्युब भएको मान्छे जसलाई क्रिएटर स्टुडियोको बारेमा अनि मेरो भाइले हेर्दिन्छ कि त्यो चलाउँदैन के दाइ भित्र कति भ्यूज गएको छ भन्छु कि कहाँ हो भित्र घर भित्र आइ मात्र राम्रो भइराछ है भिडियो एकदम राम्रो भएछ रेस्पोन्स राम्रो आछ दर्शकहरुले जसरी अब साननानीलाई जसरी मन पराइनु भएको थियो अहिले रिमेकलाई पनि अब भर्खर एक दिन त भयो रिलिज भएको मन पराइनु भएको छ हैन जस्तै अब मौखिक रूपमा सुन्दा पनि के साथीहरु कति जनाले भिडियो हेरेर पनि कस्तो राम्रो भएछ हैन सोचे भन्दा राम्रो भएछ खासमा अनि नराम्रो भिडियो आइसक्यो भने साँच्चै भन्दा आलोक दाइको जुन फ्लो छ त्यसलाई किल गर्नको लागि अलिकति स्ट्रङ नै concept element ho chahiye saka. Tela meet gareko. Kile ta naman. Maile kura kate हैन. Kile हैन replace garnu. Maile kura kate अघि मैले हिजो जस्तै परेल दिलाई नि भनेथे के आलोक दाइले सानसानो कुराहरुलाई यति धेरै ध्यान दिनुहुन्छ. आर्टिस्ट को लुक्स देखि लिएर हुन्छ नि हामीले हुन्छ नि ड्रेस इभन त झुमका र टीका पनि आलोक दाइले आफै किनेर ल्याउनु थियो के. कस्तो कस्तो चाहिँ लाउँदाखेरि राम्रो देख्छ भनेर र त्यो प्रप्सहरुको त कुरै छोड्दियौ अनि सानसानो मोमेन्टहरुलाई चाहिँ यसरी खेल्नुहुन्छ के त्यो जस्तो सुकै गीत भए पनि हेर्दाखेरि एकैछिनलाई हुन्छ नि कस्तो वाउ भन्ने भिडियो बनाउनु थियो भिडियोले गीत बनाइदिनु अनि मैले चाहिँ परहिलजीलाई भनेको थिए के एउटा त्यो मिड भएको छ हैन एकदमै राम्रो काम भएको छ भनेर चाहिँ मैले एप्रिसिएट चाहिँ गराएको थिए त्यो राम्रो भएको छ दर्शकहरुले एकदमै सपोर्ट पनि गर्नुभएको छ र अझै धेरै सपोर्ट चाहिन्छ हामीलाई किनभने साननानी 2 त सबैको पर्खाइ नै हो अनि सबै जनाले मलाई धेरै जनाले नि भन्नि सक्नु भयो कहिले आउँछ साननानी 2 भन्दै हैन यस्तो राम्रो एन्डिङ छ के त्यहाँ मज्जा आउँछ त्यो एन्डिङ ले गर्दा पनि हुन्छ नि दर्शकहरुले ओके साननानी 2 को एन्डिङ यो साननानी को हजुर पनि होसिन थियो त हजुर हजुरले चाहिँ भन्नुभएको होइन मतलब साननानी 2 को भन्ने त यसको त राम्रो होइन मैले चाहिँ खासमा तपाईको यो भिडियोमा नै तपाईहरु दुई जनाको प्ले हुन्छ कि भनेको तर ओभरअल भिडियो राम्रो गर्नु भएको छ प्रयलजीको मेहनत छ नानीहरुको तर मलाई चाहिँ एउटा खुसी कस्तो लाग्यो भने हुन्छ नि त्यो मेरो एन्ट्रीमा चाहिँ सबै जनाको क्लास हुन्छ नि भनेपछि तिमीलाई कतै मिस गरायो सबैजना मिस गरायो त्यही भएर उता नजोतै बस अब त्यही सोच्नु पर्ला हैन अनि तपाई पनि बस्ने हो र तपाई त फेरि जानु म त किन बस्नु एउटा छोरो एउटा छोरी एउटा बुढी उतै छ नि अनि एउटा बुढी रे कतै एउटा बुढी छ बुढी त एउटै त हुन्छ पर्दै एउटा बुढी रे अनि मेरो बुढी मेरो छोरा छोरी त्यहाँ एउटा भने पनि पाँचवटा हुन्छ एउटा बुढी एउटा छोरो एउटा छोरी भनेपछि त हैन अनि त्यो हो दर्शकहरुले आइश्वर म कति पछि यसरी हाँसे क्या अघि त हाँसो पुगेन भने थाहा छ आज यो माहौलमा हाँसो निकाल्नु चाहिँ मै हो नि फेरि हाँस्नको लागि लास्टमा क्रेडिट त घण्टी त बजेन नि त दाइ यसको रोयल्टी चाहिँ आधा चाहिँ नि फेरि यता है ओके थ्यांक यू धेरै हाँस्नु हुन्न रिङ्कल बर्स लागि फेरि रिङ्कल भन्दा नि मेकअप सर यहाँ मेकअप सर यहाँको रातो यता गाजर यता आफू त प्लेन मान्छे केटाहरू त के देख्छ कसैले दल्दै थियो फेरि अघि यहाँ केटाहरू त खासै गर्दैन अनि यहाँ यस्तो गर्यो भने फेरि हातमा मेकअप आउने यति भयो अनि यहाँ अरु छेउछाउको मान्छेले चाहिँ दल्दै थियो के पेनिस्टिक तर कस्तो सेतो भन्दियो तिमीलाई त पेनिस्टिक पनि दुई टिक गरौँ त पुग्छ होला त दाडी नै दाडी छ ट्याक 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 पुग्यो ओके हो मेकअप आर्टिस्टलाई त्यो चाहिँ फाइदा हुने रहेछ अब जाने हो दाइ त फोन चाहिँ यस्तो भएन नि दाइ तपाईँ व्यस्त मान्छे अहिलेको खतरा मान्छे अहिले बस रिमेक खतरा चलिरहेछ दाइ अनि तपाईँ खासमा गीत पनि गाउनुहुन्छ हैन र हैन गुनगुनाउँछु अलिक गुनगुनाइदिनु त जाँदा जाँदै हैन कुन चाहिँ गाउनु अब अफ कोर्स साननानी नै गाइदिनु न साननानी गाएको त 20 रुपैयाँ लाग्छ भाउ म तपाईलाई 30 रुपैयाँ दिन्छु अघि 10 रुपैयाँ पाएको हैन टिकटक बनाएर अनि त्यसैको ब्याक अनि 20 रुपैयाँ बनाएर तिमी नाच नि त त्यसो भए म गाउँछु एउटा कुरा नि गायकलाई जहाँ भेट्यो नि दाइ एउटा गीत गाइदिनुहोस् न भन्छ अनि कहाँ जहाँ भेटेको हो त दाइ यो त सो भइरहेछ रेगुलर लाइफको कुरा हो यो त सो हो नि अनि एक्टरलाई एक्टिङ हल्का है गरेको देखाइदिनु भन्ने हुन्छ होइन अनि अरूलाई चाहिँ इन्जिनियरले चाहिँ नक्सा गरेर देखाइदिनु डक्टरलाई चेक गरिदिनु भन्दैन अनि बालेन्जी डोजर लिएर हिँडेको हिँडै हिँड्नुहुन्छ त नि इन्जिनियर हो नि त बालेन्जी पनि होइन त्यो त मेरो काम हो नि त्यतिकै घरमा बसेकोलाई त डोजर चला देखाइदिनु भन्नु बालेन्जीलाई त्यही भएर त्यो रमाइलो लाग्छ अनि कहीँ अड पनि हुन्छ क्या यो कुराले म अन्त भेटेर त बिना त भन्दैन दाइ तपाईँलाई गीत गाइदिनु भनेर ल है 20 रुपैयाँ लिनु 30 रुपैयाँ चारना पर्यो आठना पर्यो धरने तौलीलाई सन्नानी तिमीलाई हिर्कौला लौरोले ठ्याक्क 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 ती हातको चिनो के लगिदिनु हातको चिनो के लगिदिनु घरकी नौलीलाई सन्नानी तिमीलाई हिर्कौला लौरोले ठ्याक्क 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 भनेपछि धरान पनि यता हर्क साम्पाङजी हुनुहुन्छ बालिमजीको लौरो किन क्यास गर्नु परेन मैले चाहिँ ओके हैन मेरो पनि लौरो मेरो गीत संगीतले बजार पिटिरहेछ बालिमजी डोजरले कसमले पिटिराख्नु भएको छ हरक जीवमा ढुंगा बोकाएर पिटिराख्नु भएको छ ल बाबु बोगटीको लौरोले कति पिट्ला त अझै त राम्रै पिटिराछ सुमला उठ्न बाकी छ सुमला उठ्न बाकी छ अनि हान्नु हान्नु परेपछि त किन टक्क टक्क अन्त हान्नु न सुमला उठ्ने गरी अनि सानो फेरि चेट होला नि त फेरि मज्जाले यो चाहिँ अलि अलि धेरै नै कमेडी भयो हैन हामी कमेडी शोमा छौं कि केमा छौं अरे रमाइलो टेलिभिजनको नाम ए युट्युब च्यानलको नाम रमाइलो छ विथ उत्सव त्यसो भए एकछिन झोक्राएर बस्नु डाइरेक्ट हुन्छ Okay. Camera off, please. Camera off. Camera off. उसको मेकअप मेकअप बगेर भाग्छ अभी अभी मर्यो